देशतिर थियौँ है। हामीले अस्ति के कुरा गरेको थियौँ भने विश्व भूगोल अन्तर्गत विश्वमा लगभग 71% पानीको भाग र 29% चाहिँ के छ जमिनको भाग रहेको छ भनेको थियौँ। र 71% जुन जमिनको भाग रहेको छ त्यसलाई के भनिन्छ महादेश भन्छौँ हैन। र विश्वमा 7 वटा महादेशहरू छन् र ठुलोबाट क्रमशः भन्नै पर्दा सबभन्दा ठुलो एसिया, दोस्रो अफ्रिका, तेस्रो उत्तर अमेरिका हैन, चौथो दक्षिण अमेरिका, पाँचौं अन्टार्कटिका, छैटौं युरोप र सातौं अस्ट्रेलिया है। अस्ति हामीले उत्तर अमेरिका अथवा विश्वको तेस्रो ठुलो महादेशसम्म हामीले पढाएका थियौँ हैन, त्यो सम्बन्धी छलफल गरेका थियौँ। आज हामी विश्वको चौथो ठुलो महादेशबाट हामी यहाँहरूलाई जानकारी गराउँछौँ है त। विश्वको ठुलो महादेशको नाम चाहिँ हो दक्षिण अमेरिका। र एउटा कुरा जानकारी होस्, उत्तर अमेरिका र दक्षिण अमेरिका चाहिँ तपाईँको जोडिन लाग्छ कि एउटा वस्तुले मात्रै छुट्याएको छ, त्यो हो पनामा नहर। यदि हामीलाई उत्तर अमेरिका र दक्षिण अमेरिकालाई कुन वस्तुले छुट्याएको छ भने कुनले रहेछ पनामा नहर भनेको विश्वको चौथो ठुलो महादेशको नाम हो दक्षिण अमेरिका है। र यसले चाहिँ विश्वको कुल क्षेत्रफलको तपाईँको 11.9 भनेको करिब 12% चाहिँ ओगट्दछ है। करिब कति 12% ओगट्दछ। र यसको टोटल राष्ट्र है, यसमा कुल राष्ट्र कति छन् भन्दा 12 वटै छन् हैन। विश्वको कुल भूमिको 12% ओगट्छ र यसमा जम्मी कुल राष्ट्र कति 12 वटा छन्। 12 वटा मध्येमा सबैभन्दा ठुलो राष्ट्र चाहिँ ब्राजिल र सबैभन्दा सानो राष्ट्र चाहिँ तपाईँको सुरिनाम हो। योभन्दा अगाडि कुनै बेला तपाईँको टिटिनाइन एन्ड टोबागो भनेर पनि पढिएको थियो। अहिले गुगलले के मानेको छ भन्दा दक्षिण अमेरिका महादेशको सबैभन्दा सानो देश चाहिँ के हो सुरिनाम हो। र यो देशमा चाहिँ तपाईँको 2 वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, एउटा चाहिँ बोलिभिया, एउटा चाहिँ पाराग्वे है। भनेको मतलब चौथो ठुलो राष्ट्र कुन हो भन्दा चाहिँ दक्षिण अमेरिका हो। कुल राष्ट्र कतिवटा छ भन्दा चाहिँ 12 वटा। 12 वटा मध्ये सबैभन्दा ठुलो राष्ट्र चाहिँ हामीले के भन्यौँ ब्राजिल, सबभन्दा सानो राष्ट्र चाहिँ सुरिनाम। र यसमा चाहिँ यो महासागरमा चाहिँ 2 वटा भूपरिवेशी राष्ट्रहरू छन्, एउटा चाहिँ हो बोलिभिया, अर्को चाहिँ हो पाराग्वे है। यसै गरी यहाँको सबैभन्दा अग्लो स्थान है, यहाँको सबैभन्दा उच्च शिखर भनेको के भने माउन्ट एकोन्कागुआ है। माउन्ट एकोन्कागुआ चाहिँ दक्षिण अमेरिकाको सबैभन्दा अग्लो शिखर हो। र यसको हाइट कति छ भन्दा 6962 मिटर अग्लो छ भनेको 6962 मिटर अथवा सजिलै पढ्न चाहिँ 6962 मिटर चाहिँ अग्लो छ। र यो चाहिँ कहाँ पर्छ भन्दा अर्जेन्टिना भन्ने देशमा पर्दछ। यो जानकारी राख्नुहोस् है। र यसै गरी दक्षिण अमेरिकाको सबैभन्दा होचो स्थान भने चाहिँ के हो भन्नु होला भने पेनिनसुला भाल्डिज। दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो स्थान हो पेनिनसुला भाल्डिज। यो चाहिँ समुद्री सतहबाट तपाईँको 40 मिटर चाहिँ के हो होचो रहेको छ है। यो जानकारी होस्। र यसै गरी यहाँको सबैभन्दा ठुलो मरुभूमि है, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि के हो भने पाटोगोनेनियन हुन् है। पाटोगोनेनियन यो चाहिँ तपाईँको यो चिलीमै पर्छ भन्दा पनि हुन्छ। पाटोगोनेनियन सबभन्दा ठुलो यहाँको कुन हो मरुभूमि है। र यसै गरी दक्षिण अमेरिकाको सबैभन्दा लामो नदी र ठुलो नदी चाहिँ कुन भन्दा अमेजन नदी हो है। सबैभन्दा ठुलो नदी र लामो नदी चाहिँ अमेजन नदी हो, जुन चाहिँ तपाईँको कति छ भन्दा अमेजन नदीको चाहिँ यसको लम्बाइ चाहिँ 6400 किलोमिटर रहेको छ। यो चाहिँ नाइल पछि विश्वको दोस्रो लामो नदी हो र ठुलोमा चाहिँ संसारकै सबैभन्दा लार्जेस्ट रिभर हो कुन भन्दा चाहिँ अमेजन। र एउटा जानकारी होस्, यो अमेजन चाहिँ कहाँबाट सुरु हुन्छ भन्दा तपाईँको एन्डिज पर्वतमालाबाट सुरुवात हुन्छ है। र विश्वको सबैभन्दा लामो पर्वतमाला चाहिँ एन्डिज पर्वतमाला हो है। यो चाहिँ 7200 मिटर लामो मानिन्छ। यही एन्डिज पर्वतमालाबाट चाहिँ सुरु हुन्छ विश्वको सबैभन्दा ठुलो नदी जुन चाहिँ अमेजन। त्यस अर्थमा दक्षिण अमेरिकाको नि सबैभन्दा ठुलो नदी चाहिँ कुन हो भन्दा चाहिँ अमेजन हो, जुन चाहिँ 6400 किलोमिटर चाहिँ के छ लामो छ। र लम्बाइको हिसाबमा चाहिँ यो विश्वको दोस्रो लामो नदी र हैन अन्यको हिसाबमा चाहिँ यो विश्वकै सबैभन्दा ठुलो नदी हो। र यो चाहिँ दक्षिण अमेरिका महादेशको 7 वटा देश भएर बग्दछ। यो जानकारी आओस् है। र विश्वमा सबैभन्दा बढी गुजिल्टेर बग्ने नदी पनि हो। गुजिल्टेर भनेको सर्प जस्तो के विश्वमा सबैभन्दा बढी गुजिल्टेर बग्ने नदी पनि कुन हो भन्दा यही अमेजनै नदी हो है। अब यसै गरी अब यहाँको दक्षिण अमेरिकी महादेश चाहिँ अन्य महादेश भन्दा
अलिकति निकै फरक खालको महादेश छ है। जस्तो तपाईँको भन्नै पर्दा विश्वको सबैभन्दा यो अग्लो स्थानमा भएको राजधानी पनि यही दक्षिण अमेरिकामै रहेको छ, जुन चाहिँ तपाईँको यो बोलिभियाको लापज भन्ने जुन राजधानी चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा भएको राजधानी हो। यो चाहिँ समुद्री सतहबाट 3640 मिटर माथि रहेको छ र कुनै बेला चाहिँ तपाईँको तिब्बतको लासा चाहिँ सबैभन्दा अग्लो स्थानमा भएको राजधानी थियो, तर 1959 मा यो तिब्बत चाहिँ चीनमा गाभिएपछि अहिले विश्वको सबैभन्दा अग्लो स्थानमा भएको राजधानी कुन हो भनेर सोध्यो भने कुन रहेछ भन्दा बोलिभियाको लापज, जुन चाहिँ 3640 मिटर चाहिँ माथिल्लो उचाइमा रहेको छ है। यसै गरी विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको है गिनिज बुकमा रेकर्ड भए अनुसार विश्वको सबैभन्दा अग्लो स्थानमा भएको ताल पनि यही पर्छ, जुन चाहिँ कुन भन्दा बोलिभियाको टिटिकाका ताल, जुन चाहिँ 3810 मिटर माथि रहेको छ है। हुन त तिरो चाहिँ ताल भन्दा त यो त उनै हो है, धेरै नै तल हो, 1100 मिटरबाट तल, तर पनि गिनिज बुकमा रेकर्ड भए अनुसार विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भनेर सोध्यो भने बोलिभियाको कुन हो, टिटिकाका ताल। यसै गरी विश्वको सबैभन्दा अग्लो झरना है एन्जेल झरना, जुन भेनेजुएलामा पर्छ, यो 979 मिटर यो लामो छ। विश्वको सबैभन्दा लामो झरना पनि यो चाहिँ कुन हो भन्दा चाहिँ एन्जेल झरना, यो नि कहाँ पर्छ भन्दा दक्षिण अमेरिकी महादेशमै पर्छ है। सर हजुर, त्यो गिनेस बुकको नाम मेन्सन गरेन भने चाहिँ अग्लो स्थानमा रहेको ताल चाहिँ तिलिचौनैले भन्ने मैले लेख्ने। नाम उल्लेख गरेन भने चाहिँ नेपालको तिलिचौर तालै हो, जुन 4919 मिटर उचाइमा रहेको छ। यदि गिनिज बुक अनुसार चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भन्दा बोलिभियाको टिटिकाका नि हो है। यही हो, त्यही भएर क्वेसन जस्तो छ हामीले आन्सर चाहिँ त्यसरी नै दिने हो कि जुन जानकारी होस्। सर एन्जेल झरनाको उचाइ कति भन्नुभएको? उचाइ चाहिँ 3810 मिटर। अनि सुन्नुहोस्, अनि यहाँको सबैभन्दा तपाईँको ठुलो ताल चाहिँ माराकाइबा है। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो लार्जेस्ट लेक चाहिँ माराकाइबा हो। यो चाहिँ भेनेजुएला भन्ने देशमा पर्छ। कहाँ पर्छ भन्दा भेनेजुएला भन्ने देशमा पर्छ। र दक्षिण अमेरिकी सुन्नुहोस् है, महादेशको घाँसी भूमिलाई चाहिँ पम्पास भनिन्छ। हामीले पहिला के कुरा गरेका थियौँ, एसिया महादेशको घाँसी भूमिलाई के स्टेप्स भनेका थियौँ होइन। त्यसपछि अफ्रिकाकोलाई भेल्ट भनेका थियौँ, उत्तर अमेरिकालाई पेरिज अथवा पेरी भनेका थियौँ। भने जस्तै दक्षिण अमेरिकाको घाँसी भूमिलाई के भनिन्छ भन्दा यसलाई चाहिँ पम्पास भनिन्छ। र दक्षिण अमेरिकाको सबैभन्दा ठुलो सहर भनेको तपाईँको कुन भन्दा चाहिँ यो साओ पाउलो, यो ब्राजिलको सहर हो। साओ पाउलो चाहिँ साउथ अमेरिका कन्टिनेन्टको सबैभन्दा लार्जेस्ट सिटी हो है, यो जानकारी होस्। र दक्षिण अमेरिकाको जुन अर्जेन्टिना देशलाई चाहिँ के भनिन्छ भन्दा विषमताको कन्ट्री पनि भनेर चिनिन्छ है। जस्तो दक्षिण अमेरिकाको विषमताको राष्ट्र भन्नाले कुन राष्ट्रलाई चिनिन्छ भन्दा अर्जेन्टिनालाई चिनिन्छ। किन भन्नु होला नि, अर्जेन्टिना भनेको सबैभन्दा गर्मी हुने स्थान पनि दक्षिण अमेरिकाको त्यही अर्जेन्टिनामै छ, सबभन्दा जाडो हुने स्थान पनि त्यही नै छ है। जस्तो रिकार्डो भिया भनेको चाहिँ तपाईँको सबैभन्दा गर्मी हुने स्थान होइन, सर्भेन्टो भनेको सबैभन्दा जाडो हुने स्थान है। यो चाहिँ कहाँ पर्छ भन्दा चाहिँ यो उसमै पर्छ, यो अर्जेन्टिना पर्छ। त्यसो हुनाले अर्जेन्टिनालाई चाहिँ दक्षिण अमेरिकाको के भनिन्छ भन्दा विषमताको मुलुक भनेर चिनिन्छ, अथवा सबैभन्दा जाडो हुने स्थान पनि त्यही राष्ट्रमा पर्छ, गर्मी हुने स्थान पनि त्यही पर्छ। र अर्जेन्टिना यस्तो राष्ट्र हो जुन चाहिँ चाँदीको धातुबाट नामकरण गरेको विश्वको एकमात्र राष्ट्र कुन हो भने चाहिँ अर्जेन्टिना हो। जस्तो उसलाई चाँदीलाई अर्जेन्टम भनिन्छ, त्यो अर्जेन्टमबाट नि वास्तवमा अर्जेन्टिना राष्ट्र भएको हो। र यो जुन अहिले हामीले माउन्ट एकोन्कागुआ भन्यौँ नि, जुन साउथ अमेरिकाको महादेशको सबभन्दा अग्लो शिखर, त्यो पनि कहाँ पर्छ भन्दा अर्जेन्टिना पर्छ है। यो कुराले पनि अर्जेन्टिनालाई चाहिँ दक्षिण अमेरिकी महादेशको विषमताको मुलुक भनेर चिनिन्छ। र बडो एउटा इन्ट्रेस्टिङ कुरो, यो दक्षिण अमेरिकीको 12वटा मुलुक मध्येमा 11वटा मुलुकमा चाहिँ तपाईँको स्पेनिस भाषा बोल्छ, किनभने कुनै बेला स्पेनले ती राष्ट्रहरूलाई उपनिवेश बनाएको थियो। र ब्राजिल एउटै मात्रै देशमा चाहिँ पोर्तुगाली भाषा बोल्छ, किनभने पोर्तुगाली त्यसलाई कुनै बेलामा के गरेको थियो भन्दा त्यसलाई उपनिवेश बनाएको थियो है। भनेपछि दक्षिण अमेरिकाको 12वटा राष्ट्र मध्येमा कुन एक राष्ट्रमा मात्रै पोर्तुगाली भाषा बोलिन्छ भन्दा कुन हो भन्दा ब्राजिल, अरू सबैमा चाहिँ स्पेनिस भाषा बोलिन्छ है। र यो महादेशलाई चाहिँ के भनिन्छ भन्दा पन्छीहरूको महादेश भनिन्छ। विश्वमा सबैभन्दा धेरै चरा पाउने महादेश भनेर चाहिँ दक्षिण अमेरिका भएको हुनाले के भन्छ, पन्छीहरूको महादेश पनि भनिन्छ। सबैभन्दा धेरै जङ्गल यही छ। जस्तो तपाईँले सुन्नु होला अमेजन जङ्गल भनेर सुन्नु होला, विश्वमा 40% अक्सिजन त त्यही अमेजन जङ्गलबाट नै उत्पादन हुन्छ। त्यसो हुनाले
धेरै जङ्गल भएको हुनाले धेरै पन्छीहरू पनि यसमा रहेको हुनाले यो दक्षिण अमेरिकी महादेशलाई के भनेर चिनिन्छ भन्दा पन्छीहरूको महादेश भनेर पनि चिनिन्छ है। र एउटा कुरा जानकारी गरौँ, दक्षिण अमेरिकाको चाहिँ उत्तरमा है, मैले पछि चाहिँ भने सबैभन्दा उत्तरमा चाहिँ आन्ध्र महासागर अथवा यो पर्छ के अरे क्यारिबियन द्वीप पर्छ, दक्षिणमा चाहिँ कुमेरु महासागर पर्छ, यसको तपाईँको पूर्वमा चाहिँ आन्ध्र महासागर पर्छ र पश्चिममा चाहिँ प्रशान्त महासागर पर्छ दक्षिण अमेरिकी महादेश है। र दक्षिण अमेरिकी महादेश चाहिँ बरु अद्भुत उनै हो, जस्तो तपाईँले एनाकोन्डा सुन्नुभयो होला है, यो सबैभन्दा ठुलो सर्पहरू चिनिन्छ। यो चाहिँ यो अमेजन जङ्गलमा मात्रै पाइन्छ, दक्षिण अमेरिका बाहेक यो अन्य ठाउँमा पाउन त पाइन्छ, तर वास्तवमा यो चाहिँ दक्षिण अमेरिकाको त रैथाने चाहिँ जीव हो है। ल अरू कसैलाई केही कन्फ्युज छ दक्षिण अमेरिकाको बारेमा? भनेको चौथो ठुलो महादेश कुन रहेछ? दक्षिण अमेरिका भनेको कुल क्षेत्रफलको झन्डै 12% ओभर छ, टोटल राष्ट्र 12वटा, सबभन्दा ठुलो ब्राजिल, सबभन्दा सानो राष्ट्र चाहिँ मैले के भने सुरिनाम, 2वटा मात्रै भूपरिवेष्टित राष्ट्रहरू छन् होइन, एउटा चाहिँ पाराग्वे, अर्को चाहिँ कुन भयो बोलिभिया होइन। यहाँको सबैभन्दा अग्लो स्थान भनेको के रहेछ? माउन्ट एकोन्कागुआ जुन अर्जेन्टिना पर्छ है, मैले भने नि सबभन्दा होचे स्थान भने पेनिन्सुला भाल्डिस होइन। र संसारको सबैभन्दा अग्लो झरना पनि यहीँ छ जुन चाहिँ एन्जल झरना भेनेजुएलामा पर्छ। यहाँको सबभन्दा ठुलो तपाईँको तालको नाम माराकाइबा हो, यो कहाँ पर्छ? यो चाहिँ भेनेजुएलामा पर्छ होइन। यसै गरी यहाँको सबभन्दा ठुलो मरुभूमि भनेको पाटागोनियन हो, यो चाहिँ कहाँ पर्छ भन्दा चिलीमा पर्छ। र एउटा कुरा, विश्वको सबैभन्दा लङ्गेस्ट कन्ट्री लामो राष्ट्र चाहिँ चिली हो, यो पनि कहाँ पर्छ भन्दा दक्षिण अमेरिकी महादेशमा पर्छ। र चिली भनेको चाहिँ संसारमा सबभन्दा बढी तामा उत्पादन हुने यो चाहिँ राष्ट्र हो। विश्व सबैभन्दा धेरै यो कपर प्रड्युस कुन देशले गर्छ भन्दा चिलीले गर्छ। र चिलीमा एउटा के कुरा छ भन्नु होला भने त्यहाँ एटकामा भन्ने एउटा मरुभूमि छ जुन संसारकै सबैभन्दा सुक्खा मरुभूमि पनि यही दक्षिण अमेरिकी महादेशको चिली राष्ट्रमा पर्छ है। र अर्को पुन्टा एरिनास भन्ने सहर छ जुन चाहिँ संसारकै सबैभन्दा साउथमा पर्ने दक्षिणमा पर्ने सहर पनि पुन्टा एरिनास भन्ने हो। र यसलाई चाहिँ के रूपमा चिनिन्छ भन्दा अहिले मैले भनिहालेँ, यो महादेशलाई चाहिँ पन्छीहरूको महादेश उपनामले पनि चिनिन्छ है। कसैले के कन्फ्युज छ भाइ बहिनीहरूलाई? एनी कुनै प्रब्लम केही छ, कन्फ्युज छ? विश्वको सुक्खा मरुभूमिको बारेमा भन्दै हुनुहुन्थ्यो नि। एटकामा मरुभूमि है, तपाईँको विगत झन्डै 4-5 वर्षदेखि यहाँ पानी परेको छैन। एटकामा मरुभूमि जुन चिलीमा पर्दछ, जुन चाहिँ तपाईँको के भने संसारको सबैभन्दा एकदमै के भन्छ नि सुक्खा, सबैभन्दा सुक्खा मरुभूमि त्यही हो जुन चाहिँ चिलीमा पर्छ है। अब यसको बारेमा खासै धेरै उयो नगरौँ। अब म तपाईँहरूलाई विश्वको 5औं ठुलो महादेशको रूपमा चाहिँ तपाईँलाई जानकारी गराउँछु, त्यो हो अन्टार्कटिका। वास्तवमा अन्टार्कटिकालाई महादेश नभने पनि हुने हो, किनभने यहाँ चाहिँ मान्छे बसोबासै गर्दैनन् है। तैपनि यो जोग्राफरहरूले चाहिँ भौगोलिकवेत्ताहरूले यसलाई चाहिँ महादेशको रूपमा चाहिँ काउन्ट गरेको छ। भनेको अर्थ विश्वको 5औं ठुलो महादेश कुन हो भन्दा चाहिँ अन्टार्कटिका हो। यसले चाहिँ कुल क्षेत्रफलको लगभग 9% जति यसले चाहिँ ओगट्दछ है अन्टार्कटिका। र अन्टार्कटिका भनेको यस्तो ठाउँ हो कि तपाईँको यस्तो ठाउँ हो कि संसारमा जति उ छ नि तपाईँको हिउँ छ नि लगभग 90% हिउँ त यहीँ नै मौजुद छ। त्यही भएर यो महादेशलाई हिमचादरको महादेश भनेर पनि चिनिन्छ अन्टार्कटिका। मैले भने नि संसारमा जति हिउँ छ नि 90% हिउँ कहाँ छ भन्दा अन्टार्कटिका मात्रै छ है। 90% हिउँ चाहिँ अन्टार्कटिका मात्रै भएको हुनाले यसलाई के भन्छ? हिमचादरको महादेश पनि। पुरै हिउँ च्यादर ओछ्याएको जस्तो छ। यतिसम्म कि अझ तपाईँको टोटल रूपमा भन्ने हो भने तपाईँको सम्पूर्ण अन्टार्कटिकाको 98% पुरै हिउँले ढाकेको छ। विश्वमा जति हिउँ छ 90% यहीँ छ, तर समग्रमा चाहिँ टोटल अन्टार्कटिकाको 98% चाहिँ के छ? पुरै हिउँले ढाकेको छ। बाँकी 2% मात्रै मान्छे बस्न योग्य चाहिँ यो छ कि बस्न सक्छ त्यहाँ। त्यसमा चाहिँ तपाईँको के भने यो विभिन्न परमाणु बमहरू विस्फोट गर्नको लागि परीक्षण गर्नले चाहिँ साइन्टिफिकहरू अथवा वैज्ञानिकहरू चाहिँ त्यहाँ जान्छ है। यसलाई के चिनिन्छ? हिमचादरको महादेश भने पनि चिनिन्छ। र विश्वमा सबैभन्दा कान्छो महादेश भनेर कुन चिन्यो भने यो अन्टार्कटिका नै हो है। यो चाहिँ सन् 1820 मा यो रसियन भौगोलिकवेत्ताहरूले पत्ता लगाएको थियो। विश्वको सबैभन्दा कान्छो महादेश कुन भन्दा अन्टार्कटिका मात्रै है। अन्टार्कटिका संसारकै सबैभन्दा के हो कान्छो महादेश। र यसलाई के रूपमा चिनिन्छ भन्दा हिमचादरको महादेश रूपमा पनि चिनिन्छ। हिमचादर भनेको मैले भने नि विश्वमा जति हिउँ छ 90% हिउँ यहीँ मौजुद छ। पुरै हिउँको तना जस्तो ओछ्याएको हुनाले यसलाई के भनिन्छ? आइसिट अथवा हिमचादरको महादेश रूपमा पनि चिनिन्छ है यहाँ। र जानकारी रहोस्, र यहाँको सबैभन्दा अग्लो हिउँ, अब हिउँकै पहाड भनौँ न, हिउँकै शिखर सबभन्दा अग्लो चाहिँ के भन्दा चाहिँ यो भिन्सन म्यासिभ हो। यो चाहिँ तपाईँको 4892 मिटर चाहिँ अग्लो छ है। भनेपछि हिउँ थुप्रेपछि यहाँ के भन्दा हिउँ पहाड हुने भयो,
यहाँको हिउँको सबैभन्दा अग्लो पहाड भन्ने के रहेछ भिन्सन म्यासिभ जुन 4892 मिटर अग्लो छ है। र संसारमा सबैभन्दा लामो हिमनदी पनि यहीँ छ, त्यो चाहिँ हो ल्याम्बर्ट ग्लेसियर। यो विश्वको सबैभन्दा लङ्गेस्ट ग्लेसियर कुन हो भन्दा ल्याम्बर्ट ग्लेसियर। यो चाहिँ तपाईँको झन्डै झन्डै 500 यो जति चाहिँ के छ किलोमिटर जति चाहिँ यसको लम्बाइ छ, 100 मिटर जति चाहिँ चौडाइ छ। संसारको सबैभन्दा लङ्गेस्ट ग्लेसियर अथवा हिमनदी कहाँ पर्दछ भन्दा यही उसमा पर्दछ, कहाँ भन्दा अन्टार्क्टिका। र संसारको सबैभन्दा जाडो हुने स्थान भनेको पनि कहाँ हो भन्दा यही अन्टार्क्टिका। यतिसम्म कि तपाईँको माइनस तपाईँको 90 भन्दा बढी हुन्छ यहाँको तापमान है। र यहाँ कुनै पनि जीव चाहिँ के हो बस्न सक्दैन, यहाँ कुनै पनि जीव बस्न सक्दैन। तर 3वटा जीव मात्रै यहाँ बस्न सक्छ, कुन भन्दा पेन्गुइन, किबी र व्हेल है। 3वटा जीव मात्रै बस्न सक्छ। अझ सबैभन्दा धेरै चाहिँ यहाँ अझ पाइने चाहिँ तपाईँको पेन्गुइन हो। पेन्गुइनलाई के भनिन्छ भन्दा तपाईँको हिउँहरूको राजा पनि भन्छ। संसारमा हिउँ अत्यन्त जाडो खप्न सक्ने विश्वको एकमात्र जीव चाहिँ कुन हो भन्दा चाहिँ पेन्गुइन हो। संसारमा जति पेन्गुइन पाइन्छ झन्डै झन्डै 50% भन्दा बढी पेन्गुइन त यही नै पाइन्छ। अनि अर्को किबी, किबी यस्तो चरा हो होइन, उड्न सक्दैन, यसको पखेटा हुँदैन। पखेटा त हुन्छ तर त्यो पखेटा भन्न लायक हुँदैन, उड्न सक्दैन, विश्वमा उड्न नसक्ने तर राम्रोसँग पौड्ने चरा कुन हो भन्दा पेन्गुइन हो। पेन्गुइन पनि के हो पखेटा भएर पनि उड्न सक्दैन तर पौड्न सक्छ। तर किबी चाहिँ कस्तो भने तपाईँको पौड्न त सक्दैन है, तर एकदम छिटो हिँड्न चाहिँ सक्छ, त्यसको पनि पखेटा हुँदैन। यो पनि कहाँ पाइन्छ भन्दा यही अन्टार्क्टिकामा नै पाइन्छ है। र अर्को कुरा, अनि विश्वमा सबैभन्दा बढी व्हेल पाइने महादेश पनि यो अन्टार्क्टिका हो। त्यसो हुनाले अन्टार्क्टिकालाई के मान्छ भन्दा यो व्हेल माछा होइन तर माछामा नै यो काउन्ट गरेका छन् होइन। त्यो भएर व्हेल माछाको महासागर भन्नाले कुन महासागर के अरे कुन महादेशलाई चिनिन्छ भन्दा अन्टार्क्टिका भन्दा पनि फरक पर्छ, यो जानकारी राख्छ है त। र अन्टार्क्टिका चाहिँ के हो भन्नुलाई भने जाडोयाममा ठ्याक्कै 2 गुणा आयतन बढ्ने विश्वको एकमात्र महादेश यही हो। जाडोमा के हुन्छ 2 गुणा चाहिँ के हुन्छ भन्दा यसको आयतन बढ्छ। भनौँ न यो 4 मिटर थियो भने जाडोमा के हुन्छ 8 मिटर हुन्छ, 2 गुणा यसको के हो आयतन बढ्छ। र विश्वमा रुगा खोकी नलाग्ने एकमात्र महादेश भनेको के हो अन्टार्क्टिका हो। तपाईँलाई थाहा होला, ल भन्नु अन्टार्क्टिका महादेशमा चाहिँ कुनै रोग लाग्दैन, रुगा खोकी पनि लाग्दैन, कुनै पनि रोग लाग्दैन, किन होला? कसैले भन्न सक्नुहुन्छ एनी मतलब डु हेभ एनी रिजन? कसैसँग कुनै कारण छ? विश्वमा अन्टार्क्टिका महादेशमा रुगा खोकीदेखि कुनै पनि रोग लाग्दैन, किन होला? जाडो हुने हुनाले सर। त्यो भएर त्यहाँ कीटाणुहरू बाँच्न नसक्ने भएर अत्यन्तै जाडो भएको कारणले कुनै पनि रोगको ब्याक्टेरिया अथवा जीवाणुहरू बाँच्न नसक्ने कारणले यहाँ चाहिँ रुगा खोकीदेखि कुनै पनि रोग लाग्दैन। र अर्को कुरा तपाईँलाई यसको अन्टार्क्टिकाबाट भन्नै पर्दा विश्वमा हरियो सूर्यास्त देखिने एकमात्र स्थान भनेको नै अन्टार्क्टिकै हो है। यो चाहिँ हरियो सूर्यास्त, अन्त चाहिँ के हुन्छ पहेँलो देखिन्छ सनसेट हुँदाखेरि होइन, तर यहाँ चाहिँ कस्तो देखिन्छ हरियो देखिन्छ। अथवा विश्वमा हरियो सूर्यास्त कुन ठाउँमा देखिन्छ भन्दा चाहिँ अन्टार्क्टिका महादेशमा है। र एउटा कुरा जानकारी होस्, अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली को हुन् भनेर पनि धेरै पटक सोधेको छ, तपाईँले सुन्नुभयो होला होइन, अथवा प्रश्नहरू हेर्नुभयो होला। भुवन सिंह विश्वकर्मा 1986 मा चाहिँ यिनी चाहिँ यो इन्डियन नाभिकमा काम गरेको थियो, नौसेनामा रिसर्च गर्ने क्रममा उनी पनि त्यो टिममा पुगेका थिए। अहिले मान्छे बागलुङ हो तर अहिले उनी चाहिँ बुटोलमा चाहिँ बस्छन् होइन भनेको अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली को हुन् भन्यो भने भुवन सिंह के रहेछ विश्वकर्मा, जुन जानकारी होस्। र मैले तपाईँलाई के भने अन्टार्क्टिका भनेको चाहिँ मानव बसोबास रहित एकमात्र महादेश कुन हो भन्दा अन्टार्क्टिका है। विश्वको कुल भूभागको लगभग यसले 9% ओगट्दछ है, यहाँ त मान्छे बस्दैन। अनि यो के हो भन्दा यो चाहिँ के हो हिमचादरको महादेश भनेको संसारमा जति हिउँ छ 90% हिउँ चाहिँ यहीँ मौजुद छ। अब मान्छे कसरी जान सक्छ त भन्दा 98% त पुरै हिउँ छ समग्रमा, 2% मात्रै यो मान्छे बस्न योग्य यो के भन्छ जमिन छ। त्यहाँ चाहिँ यो विभिन्न साइन्टिस्टहरू विभिन्न होइन यो जस्तो आणविक हात हतियारहरू परीक्षण गर्नलाई चाहिँ त्यहाँ जान्छ। त्यसो हुना यसको त्यो अन्टार्क्टिका त्यो महादेशको तपाईँको आकाश पनि पहल परेको छ कि बढी यो विभिन्न किसिमको यो आणविक परीक्षण गरेको हुनाले, जुन जानकारी रहोस्। र यो महादेशलाई चाहिँ के भन्छ हिमचादरको महादेश है। अनि दक्षिणी गगरोटी भनेर पनि चिनिन्छ। र मानव बसोबास नभएको एकमात्र महादेश पनि यही नै हो, यही अन्टार्क्टिका महादेश। र विश्वको सबैभन्दा कान्छो महादेश पनि कुन हो भन्दा यही अन्टार्क्टिकै है। यसको बारेमा संक्षिप्तमा यही हो।
अब म तपाईँहरूलाई अब आज हामी सिद्ध्याउनु पर्छ है, महादेशसम्म जानुपर्छ। अब म तपाईँहरूलाई अब 6औं ठुलो महादेशको रूपमा जान्छु है। अन्टार्कटिका पछि हामी 6औं ठुलो महादेश, त्यो चाहिँ युरोप हो है। तर यो अन्टार्कटिका महादेशमा पाइने 3वटा चराहरू के भन्नुभयो? के भन्नु हो? यो 3वटा चराहरू मध्ये एउटा पेंगुइन, किवी र अर्को कुन भन्नुभएको थियो सर? अर्को कुरा नि भनिसकेँ मैले। त्यहाँ पाइने चाहिँ पेन्गुइन, किवी, अनि त्यहाँ व्हेल र अर्को पनि एउटा भन्न छुट्याए चाहिँ त्यो चाहिँ हो ध्रुवीय भालु, पोलार बियर। यो 4वटा जीव मात्रै पाइन्छ अन्टार्कटिका। याद गर्नुहोस् है, अन्टार्कटिका महादेशमा चाहिँ कुन पाइन्छ भन्दा पेन्गुइन। पेन्गुइन भनेको संसारमा सबभन्दा बढी जाडो खप्न सक्ने एक मात्र जीव यही हो है। तपाईँको त्यसको त्यो उनै शरीरै त्यही खालको स्ट्रक्चर बनेको हुन्छ कि। पेन्गुइन, किवी, व्हेल र अर्को चाहिँ ध्रुवीय भालु, पोलार बियर है। यति जीव मात्रै यहाँ चाहिँ बाँच्छ, अरू कुनै पनि जीव चाहिँ बाँच्दैन। यतिसम्म कि तपाईँको कुनै पनि रोगको भनौँ न कीटाणु त बाँड्न सक्दैन भनेको कुरै है। ल खैर जेसुकै होस्, हामीले अन्टार्कटिका बारेमा केही कुरा जानकारी गऱ्यौँ है। अब हामी चाहिँ तपाईँको विश्वको 6औं ठुलो महादेशको बारेमा जानकारी गराउँछौँ। त्यो चाहिँ हो युरोप महादेश। विश्वको सबैभन्दा अन्तिम पछि दोस्रो सानो महादेश कुन रहेछ? युरोप। र यसले चाहिँ विश्वको तपाईँको कुल क्षेत्रफलको 7% ओगर्दछ युरोपले। कति? 7% ओगर्दछ। र अब कुल राष्ट्र पहिलेको कुल राष्ट्र चाहिँ तपाईँको युरोपमा चाहिँ अहिले टेन्टेटिभली 44वटा राष्ट्रहरू छन्। 44वटा राष्ट्र मध्येमा चाहिँ सबैभन्दा ठुलो राष्ट्र चाहिँ रसिया, जुन संसारकै सबैभन्दा ठुलो राष्ट्र हो। र सबैभन्दा सानो राष्ट्र चाहिँ कुन हो भन्दा चाहिँ भ्याटिकन सिटी, जुन संसारकै सानो राष्ट्र। भनेपछि विश्वको 6औं ठुलो महादेश कुन हो भन्दा चाहिँ युरोप भनेको। यसले कुल क्षेत्रफलको कति प्रतिशत ओगर्छ? 7%। जम्मा कति राष्ट्र छन् भन्दा हाल चाहिँ 44 राष्ट्र छन्। सबभन्दा ठुलो रुस है, अनि सबभन्दा सानो भ्याटिकन सिटी। यी दुवै राष्ट्र संसारको सबभन्दा ठुलो पनि हुन्, सबभन्दा सानो पनि हुन्। अब आयो भूपरिवेशी राष्ट्रहरू है। यहाँ भूपरिवेशी राष्ट्र चाहिँ संसारको सबैभन्दा धेरै भूपरिवेशी राष्ट्र भएको महादेश कुन हो भन्छ? युरोप हो। र युरोपमा चाहिँ तपाईँको कतिवटा भूपरिवेशी राष्ट्र छन् भन्दा 18वटा भूपरिवेशी राष्ट्रहरू छन्। भूपरिवेशी राष्ट्रहरू छन्, ल्यान्ड लकेट कन्ट्रिजहरू छन्। त्यो मध्येमा सबैभन्दा ठुलो चाहिँ बेलारुस र सबभन्दा सानो चाहिँ तपाईँको भ्याटिकन सिटी हो। जानकारी होस् है। र युरोप महादेश चाहिँ कस्तो खालको महादेश हो भन्दा संसारमा मरुभूमि नभएको एक मात्र महादेश चाहिँ कुन हो भन्दा चाहिँ युरोप हो। युरोप महादेशमा सबै महादेशमा अधिकांशमा मरुभूमि मौजुद छ, तर युरोप महादेशमा चाहिँ एउटा पनि मरुभूमि छैन, अथवा मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो भन्दा चाहिँ युरोप महादेश हो। र यसै गरी यहाँको सबैभन्दा तपाईँको अग्लो शिखर कुन भन्दा माउन्ट एल्ब्रुज है। यहाँको सबैभन्दा अग्लो पहाड चाहिँ माउन्ट एल्ब्रुज, जुन चाहिँ तपाईँको 56-63 मिटर यसको उचाइ छ माउन्ट एल्ब्रुजको। र यो चाहिँ कहाँ पर्छ भन्दा रुसमा पर्छ है। भनेको रुसको सबैभन्दा अग्लो शिखर पनि यही हो, र सम्पूर्ण युरोपको सबैभन्दा अग्लो पहाड पनि कुन भन्दा माउन्ट एल्ब्रुज। यो चाहिँ करिब 5633 मिटर यसको चाहिँ के छ उचाइ छ। यसै गरी यहाँको सबैभन्दा होचो भनेको तपाईँको होचो स्थान भनेको क्यास्पियन समुद्र तट। नदीको किनार हुन्छ भने समुद्रको तट हुन्छ। सबैभन्दा होचो स्थान भनेको युरोप चाहिँ क्यास्पियन समुद्री तट है। यो जानकारी रहोस्। र यहाँको सबैभन्दा लामो पर्वतमाला चाहिँ तपाईँको आल्पस पर्वतमाला हो है। सबैभन्दा लामो पर्वतमाला चाहिँ आल्पस पर्वतमाला हो। लामो सबैभन्दा विश्वको सबैभन्दा लामो पर्वतमाला त एन्डिज पर्वतमाला हो। अहिले मैले भने 7200 किलोमिटर लामो छ। तर युरोपभरिको सबभन्दा लामो पर्वतमाला कहाँ भन्दा आल्पस। यो धेरैपल्ट सोधेको छ है यो असै इन्सपेक्टरमा। जस्तो आल्पस पर्वतमाला कुन के अरे महादेशमा पर्छ भन्दा कुनमा रहेछ भन्दा युरोपमा। र सबभन्दा अग्लो चाहिँ यहाँको शिखर कुन हो भन्दा चाहिँ माउन्ट एल्ब्रुज होइन। यसै गरी यहाँको सबैभन्दा लामो नदी है, यहाँको सबैभन्दा लामो नदी भनेको भोल्गा नदी हो। यो चाहिँ तपाईँको 3692 किलोमिटर लामो छ। भोल्गा चाहिँ रसियाको नेसनल रिभर पनि हो, तर सबैभन्दा लामो युरोपको सबैभन्दा लङ्गेस्ट रिभर चाहिँ भोल्गा नदी हो। यो चाहिँ 3692 तपाईँको 92 किलोमिटर चाहिँ लामो छ। तर युरोपको सबैभन्दा महत्त्वपूर्ण नदी भने चाहिँ कुन हो भन्दा चाहिँ डेन्युब हो है। किन हो भन्दा डेन्युबले चाहिँ तपाईँको युरोपको 10वटा राष्ट्रको बोर्डरको सिमानाको काम पनि गर्छ, र सिँचाइ सुविधाको पनि उत्तिकै यसले उपयोगी भएको हुनाले तपाईँको डेन्युबलाई चाहिँ युरोपको सबैभन्दा महत्त्वपूर्ण नदी मानिन्छ। त्यसकारण यो नदीलाई के एउटा उपमा दिएको छ भन्दा इन्टरनेसनल रिभर भनेर पनि चिनिन्छ। अथवा विच रिभर नोन एज इन्टरनेसनल रिभर भनेर सोध्यो भने त्यसको अभियसली यसको उत्तर के हुन्छ? डेन्युब हुन्छ है। डेन्युब भनेको युरोपको सबैभन्दा महत्त्वपूर्ण नदी हो। किनकि यसलाई किन महत्त्वपूर्ण मानेको भन्नुलाई भने
जस्तो भोल्गा त रुसको मात्रै नदी भयो, सबैभन्दा लङ्गेस्ट भयो, तर रुसको मात्रै भयो। तर तपाईँको त्यो डेन्युब नदीले चाहिँ 10वटा है युरोपियन राष्ट्रहरूको यसले बोर्डरको पनि काम गर्दछ र सिँचाइको पनि यसले चाहिँ काम गर्ने हुनाले यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण नदी मानिन्छ। तपाईँलाई भन्नै पर्दा 10वटा राष्ट्र कुन कुन राष्ट्र भएर बग्छ भन्दा पर्दा अस्ट्रिया, कोसोभो, हङ्गेरी होइन, त्यसपछि स्लोभाकिया, रोमानिया, बुल्गेरिया, युक्रेन, क्रोएसिया, जर्मनी, मोल्दोभा भएर बग्दछ कि। त्यसो हुनाले युरोपको सबैभन्दा महत्त्वपूर्ण नदी चाहिँ डेन्युब हो। यसलाई के भनिन्छ इन्टरनेसनल रिभर भनेर पनि चिनिन्छ। र यसै गरी यहाँको सबैभन्दा ठुलो ताल भनेको चाहिँ ल्याडोगा ताल हो। यो चाहिँ कहाँ पर्छ भन्दा चाहिँ यो चाहिँ पर्छ रुसमा। अब तपाईँ भन्नु होला है संसारको सबभन्दा ठुलो ताल त क्यास्पियन सागर हो, थाहा होला यहाँहरूलाई। त्यो चाहिँ के हो भने तपाईँको युरोपमा पनि पर्छ, एसिया पनि पर्छ कि। त्यसो हुनाले न युरोपको न एसियाको। त्यसो हुनाले युरोपको सबैभन्दा लार्जेस्ट लेक कुन हो भन्दा चाहिँ ल्याडोगा लेक हो, ताल हो। यो चाहिँ कहाँ पर्छ रसिया पर्छ है। यसै गरी यहाँको सबैभन्दा धेरै पानी पर्ने स्थान भनेको चाहिँ जस्तो युरोपको चेरापुन्जी भने चाहिँ मोन्टेनेग्रो भन्ने राज्य, पहिला सर्बिया र मोन्टेनेग्रो थियो, पछि छुट्यो र मोन्टेनेग्रो भन्ने राष्ट्र चाहिँ युरोपको सबैभन्दा धेरै पानी पर्ने चाहिँ राज्य अथवा राष्ट्र हो। अथवा युरोपको चेरापुन्जी भनेर कुनलाई चिनिन्छ भन्दा कुनलाई चिनिन्छ मोन्टेनेग्रोलाई होइन। अनि यसै गरी तपाईँको भन्नुपर्दा युरोपको सबैभन्दा गर्मी हुने स्थान, यसो त युरोप त खासै गर्मी हुने महादेशभित्र पर्दैन, ठन्डी उनै पर्छ होइन, ठन्डा हावापानी भएको नै महादेश हो। तर युरोपको सबैभन्दा गर्मी हुने स्थान भनेको स्पेनको सेभिल्ली हो। यतिसम्म कि तपाईँको समरमा भनेको समर झन्डै अप्रिलबाट सुरु हुन्छ, समरमा त यहाँ झन्डै झन्डै तपाईँको हाम्रो नेपालगञ्ज त 40 डिग्री सेन्टिग्रेड हुन्छ। कहाँ भन्दा चाहिँ उसमा होइन स्पेनमा। र युरोपभरिमध्ये नि सबभन्दा जाडो हुने स्थान भनेको चाहिँ तपाईँको रुसको भर्खियाङ्सै हो। यो मानव बसोबास रहेको स्थान मध्येमा सबैभन्दा जाडो हुने स्थान भनेको रुसको भर्खियाङ्सै हो। मैले भने नि संसारको सबभन्दा जाडो हुने स्थान त अन्टार्क्टिका हो, तर अन्टार्क्टिका मान्छेको बसोबास छैन, मानव बसोबास छैन। तर मान्छे बसोबास भएको स्थान मध्येमा संसारको सबभन्दा जाडो हुने स्थान भनेको रुसको भर्खियाङ्स हो। भनेको युरोप मध्येमा सबैभन्दा जाडो हुने स्थान भनेको रुसको भर्खियाङ्स, अनि सबैभन्दा गर्मी हुने स्थान भनेको रहेछ स्पेनको के हो सेभिल्ली हो है। यो जानकारी रहोस्। यसै गरी तपाईँको बेल्जियमलाई चाहिँ के भनिन्छ भने युरोपको कल्की भनेर पनि चिनिन्छ, ठ्याक्कै बिचमा पर्छ कि। त्यसलाई युरोपको कल्की भन्नाले कुन राष्ट्रलाई चिनिन्छ भन्दा बेल्जियमलाई। यसै गरी युरोपको कारखाना भन्नाले कुन राज्यलाई चिनिन्छ भन्यो भने पनि यो बेल्जियम। र यसै गरी तपाईँले सुन्नुभयो होला युरोपको बफर स्टेट भन्नाले कुन राज्यलाई चिनिन्छ भन्दा त्यो पनि बेल्जियम हो। तिनवटा भने है, युरोपको कारखाना भने पनि बेल्जियमै हो, युरोपको कल्की भनेको सिरपेज भने पनि बेल्जियमै हो, र बफर स्टेट अफ युरोप भनेको पनि बेल्जियमै हो है। बफर स्टेट भनेको दुई शक्तिशाली राष्ट्रहरू बिचमा रहेको सानो मुलुकलाई के भनिन्छ भन्दा चाहिँ बफर स्टेट भन्छ। जस्तो नेपाल पनि बफर स्टेट हो होइन, चिनको र भारतको दुई शक्तिशाली राष्ट्रको बिचमा छ। यसै गरी यो चाहिँ जर्मनीको र फ्रान्सको बिचमा रहेको छ यो बेल्जियम सामान्यतया। त्यसो हुनाले यसलाई युरोपको बफर स्टेट भनिन्छ। अनि यसै गरी तपाईँको युरोपको रोटीको टुक्रा भन्नाले कुन कन्ट्रीलाई बुझिन्छ भन्दा युक्रेन है। युक्रेनमा चाहिँ सबैभन्दा धेरै चाहिँ तपाईँको गहुँ उत्पादन हुन्छ। त्यसो हुनाले यसलाई के भनिन्छ भन्दा यसलाई चाहिँ युरोपकोलाई चाहिँ के मानिन्छ, यसलाई चाहिँ रोटीको टुक्रा भनेर पनि चिनिन्छ। अथवा युरोपमा सबैभन्दा बढी गहुँ उत्पादन हुने चाहिँ तपाईँको युक्रेन भएको हुनाले यसलाई युरोपको रोटीको टुक्रा भनेर पनि चिनिन्छ। अनि यसै गरी तपाईँले सुन्नुभयो होला युरोपको खेल मैदान अथवा प्लेग्राउन्ड अफ युरोप भन्नाले कुन कन्ट्रीलाई चिनिन्छ भनेर कसैलाई थाहा छ? विच कन्ट्री नोन एज प्लेग्राउन्ड अफ युरोप? ल भन्नुहोस्, युरोपको खेल मैदान भन्नाले कुन राष्ट्रलाई चिनिन्छ होला? ल भन्नु त, कसैलाई थाहा छ? ल भन्नुहोस्, युरोपको खेल मैदान भन्नाले कुन राष्ट्रलाई चिनिन्छ होला? कसैले भन्न सक्नुहुन्छ? कुन राष्ट्र? स्विजरल्यान्ड। स्विजरल्यान्ड किन भने तपाईँ भन्नु होला फेरि यो खेल भन्नेलाई तपाईँ क्रिकेट खेल्ने, फुटबल खेल्ने, आदि खेल खेल्ने, टेनिस खेल्ने होइन कि। महत्त्वपूर्ण विचार विमर्श गर्नको लागि चाहिँ कहाँ हुन्छ भने युरोपको तपाईँको जुरिचमा अधिकांश जेनेभामा भनौँ न, त्यहाँ चाहिँ के हुन्छ जम्मा हुन्छ र विभिन्न किसिमका रणनीतिहरू त्यहाँ तयारी हुन्छ। यस कारणले चाहिँ युरोपको खेल मैदान चाहिँ तपाईँलाई केलाई भनेको भनेर भन्नुपर्दा स्विजरल्यान्ड भनेको। र युरोपको स्वर्ग अथवा प्याराडाइज अफ युरोप भन्नाले कुन राष्ट्रलाई चिनिन्छ भन्दा चाहिँ स्विजरल्यान्डलाई।
युरोप मध्येमा सबैभन्दा एकदम इन्भाइरोमेन्ट वातावरणको दृष्टिकोणले एकदम सुइटेबल कन्ट्रीहरूलाई चाहिँ कुनै मानिन्छ भन्दा स्विजरल्यान्ड मानिन्छ। त्यसो हुन यसलाई के भनिन्छ भन्दा युरोपको स्वर्ग भनेर पनि चिनिन्छ अथवा प्याराडाइस अफ युरोप भन्नाले कुन कन्ट्रीलाई बुझिन्छ भनेर सोध्यो भने यो पनि के रहेछ स्विजरल्यान्ड। र अर्को सुन्नुभयो होला यो भौगोलिक उपनाम मध्येमा युरोपको बिरामी भन्नाले कुन राष्ट्रलाई चिनिन्छ भने चाहिँ त्यो चाहिँ टर्की। भरै टर्की चाहिँ ठ्याक्कै पुरै सम्पूर्ण चाहिँ युरोपमा पर्दैन, केही हिस्सा मात्रै पर्छ है। तैपनि तपाईँको यसलाई चाहिँ के रूपमा चिनिन्छ भन्दा युरोपको बिरामी भनेर चिनिन्छ टर्कीलाई। तपाईँले भन्नु होला किन भने यसलाई बिरामी भन्दा अधिकांश तपाईँको युरोप छोड्ने प्रवेशद्वार भन्छ नि मेन गेट है चाहिँ तपाईँको यो टर्कीको इस्ताम्बुल सहरबाट चाहिँ बढी छिर्छन् के युरोपमा अरू जस्तो एसियन अफ्रिकन गरिब राज्यका मानिसहरू होइन। त्यस कारण यहाँ चाहिँ के हुन्छ गरिब गएपछि के हुन्छ धनीको त रोजीरोटी खोजिदिन्छ। त्यसो हुनाले टर्कीलाई चाहिँ युरोपको के भनेको बिरामी भनेर चिनिन्छ। र अहिलेसम्मको 7वटा महादेशमध्ये सबैभन्दा सम्पन्नशाली महादेश कुन हो भन्दा चाहिँ युरोपै हो। र युरोपको उपनाम चाहिँ के हो भन्नु होला भने यसलाई प्रायद्वीपको पनि प्रायद्वीप भन्छ, पेनिसुला अर पेनिसुला भन्छ। भनेको यो प्रायद्वीप भनेको के हो भने तीनतिर चाहिँ पानीले घेरेको एकतिर चाहिँ जमिनले घेरेको जुन भूभाग छ त्यसलाई प्रायद्वीप भनिन्छ। प्राय यो युरोपको अधिकांश सबै कन्ट्रीहरू चाहिँ जम्मै तीनतिर पानीले एकातिर चाहिँ जमिनले घेरेको छ। त्यसो हुनाले युरोपलाई के भन्छ प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ। एउटा कुरा त मैले छुट्याएछु। र यहाँको घाँसी भूमिलाई के भनिन्छ भन्दा स्टेप्स चाहिँ भनिन्छ है। युरोप र तपाईँको एसियाको एउटै हो, यसलाई के भनिन्छ भन्दा स्टेप्स भनिन्छ है। र विश्वमा मरुभूमि नभएको एकमात्र महादेश कुन हो भन्दा चाहिँ युरोपै हो है। र अर्को कुरा र यो है घाँसी भूमिलाई मैले स्टेप्स भनिन्छ भने यो संसारको सबभन्दा ठुलो त्यो कोणधारी त्यो जङ्गललाई टाइगा भनिन्छ, यो रसियामा छ है। यो पनि कहाँ पर्दछ भन्दा युरोपमै पर्दछ। अरू कसैलाई केही कन्फ्युज छ भाइ बहिनीहरूलाई? र है र यसको सिमाना नाप नक्साको कुरा गर्नुपर्दा यसको उत्तरमा चाहिँ सुमेरु पर्वत पर्छ, दक्षिणमा चाहिँ तपाईँको भूमध्य सागर पर्छ, अनि पूर्वतिर चाहिँ एसिया महादेश पर्छ र पश्चिमतिर चाहिँ के पर्छ भन्दा चाहिँ आन्ध्र महासागर है। युरोपको 7 सिमाना कुरा गर्नुपर्दा उत्तरमा सुमेरु महासागर, दक्षिणमा चाहिँ यो चाहिँ भूमध्य सागर, पूर्वमा के पर्यो एसिया पर्यो र तपाईँको पश्चिममा चाहिँ आन्ध्र महासागर। के भयो भन्नु त? उत्तरमा सुमेरु पर्वत, दक्षिणमा भूमध्य सागर, अनि पूर्वमा एसिया महादेश, दक्षिणमा चाहिँ आन्ध्र महादेश। यो कुनको 7 सिमाना हो भन्दा चाहिँ युरोपको। ल अब म तपाईँहरूलाई यो सामान्य यो युरोपको जानकारी गराएँ लगभग तपाईँलाई जजमा आउन सक्ने हिसाबले। अब म चाहिँ विश्वकै सबैभन्दा सानो महादेशको बारेमा जानकारी गराउँदछु है। त्यो चाहिँ कुन महादेश हो भन्दा चाहिँ अस्ट्रेलिया। विश्वको सबैभन्दा सानो महादेश कुन हो भन्दा चाहिँ तपाईँको अस्ट्रेलिया महादेश है। विश्वका सबभन्दा सानो महादेश चाहिँ तपाईँको अस्ट्रेलिया महादेश हो। यो चाहिँ यति सानो छ कि विश्वको करिब तपाईँको यो लगभग चाहिँ 5.3% ओगट छ। विश्वको सबभन्दा सानो राष्ट्र नै कुन हो के अरे सानो महादेश कुन हो अस्ट्रेलिया हो होइन। यसले चाहिँ 5.3% कुल क्षेत्रफलको ओगर्दछ। र यो महासागर चाहिँ तपाईँको यसलाई टापु महादेश पनि भनिन्छ है। यसलाई चाहिँ टापु महादेश भनी पनि चिनिन्छ, एक राष्ट्र एक महादेश भनी पनि चिनिन्छ। र अझ कुरा गर्नुपर्दा आधा जस्तो भूभाग तपाईँको यो के भन्छ मरुभूमिले ढाकेको महादेश भनेर पनि चिनिन्छ। कसलाई भन्दा चाहिँ अस्ट्रेलियालाई है। र अर्को कुरा यसलाई चाहिँ कङ्गारुको महादेश भनेर पनि चिनिन्छ। विश्वमा अस्ट्रेलिया बाहेक कहीँ कतै चाहिँ कङ्गारु पाइँदैन, त्यही भएर यसलाई के भन्छ कङ्गारुको महादेश भनेर पनि चिन्छ। कुनलाई भन्दा चाहिँ अस्ट्रेलिया है। र एउटा जानकारी होस्, यो अस्ट्रेलिया चाहिँ वास्तवमा एक टापु एक महादेश हो, तर ओसेनिया राष्ट्रहरू पनि यो जोड्दा चाहिँ तपाईँको यो अन्य धेरै नै मुलुक हुन जान्छ। भन्नाले यो 12-13वटा जति 14वटा जति मुलुक हुन जान्छ ओसेनियासँग पनि जोड्दा। त्यो मध्येमा सबैभन्दा ठुलो राष्ट्र चाहिँ अस्ट्रेलिया नै हो र सबैभन्दा सानो राष्ट्र चाहिँ नाउरू है। अस्ट्रेलिया महादेश विश्वको सबैभन्दा यहाँ लगभग 14वटा राष्ट्र छ। यो ओसेनिया भनेको तपाईँको पपुवा न्यू गिनीहरू सुन्नुभयो होला होइन, न्युजिल्यान्ड आदि जम्मै जोड्दा चाहिँ यो चाहिँ 14वटा राष्ट्र हुन जान्छ। त्यो मध्येमा सबभन्दा ठुलो राष्ट्र चाहिँ अस्ट्रेलिया, सबभन्दा सानो राष्ट्र चाहिँ कुन भन्दा नाउरू हो। र यसमा
यसमा पनि एउटा पनि भूपरिवेशी राष्ट्र छैन। जस्तो उत्तर अमेरिकामा पनि एउटा पनि भूपरिवेष्टित राष्ट्र थिएन र यहाँ पनि एउटा पनि के हो भूपरिवेष्टित राष्ट्रहरू चाहिँ छैन। र अस्ट्रेलियाको सबैभन्दा अग्लो स्थान चाहिँ के हो भन्दा माउन्ट कोस्किसको है, यहाँको सबैभन्दा तपाईँको अग्लो स्थान हो माउन्ट कोस्किसको। यतिकै तपाईँको हाम्रो उसको के भन्छ भन्दा यो 2443 मिटर, यो त्यति साह्रो अग्लो छैन। अस्ट्रेलियाको सबैभन्दा अग्लो पहाड भनेको माउन्ट कोस्किसको जुन 2443 मिटर के छ अग्लो छ। र सबैभन्दा होचो स्थान भनेको तपाईँको जायपङ्कक अथवा आइराताल हो। अस्ट्रेलियाको सबैभन्दा होचो स्थान भनेको जायपङ्कक अथवा आइराताल भन्दा पनि केही फरक पर्दैन। र यहाँको सबैभन्दा ठुलो मरुभूमि भनेको के भने मैले भने नि आधा जस्तो भूभाग त मरुभूमिले ढाकेछ। ग्रेट भिक्टोरिया अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि के भन्दा ग्रेट भिक्टोरिया सबैभन्दा ठुलो मरुभूमि है। यसै गरी यहाँको सबैभन्दा लामो नदी अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी भनेको के हो भन्दा चाहिँ तपाईँको मोरे डार्लिङ है। अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी चाहिँ मोरे डार्लिङ हो। यो चाहिँ 2740 किलोमिटर चाहिँ के छ लामो छ। र अस्ट्रेलिया चाहिँ यस्तो खालको तपाईँको यो महादेश हो, संसारमा सबैभन्दा बढी ऊन पाइने महादेश पनि यही। एकदम बेस्ट क्वालिटीको ऊनै कहाँ पाइन्छ भन्दा अस्ट्रेलिया पाइन्छ, किनभने यहाँ चाहिँ धेरै भेडाहरू पालेको हुन्छ। त्यो भेडाबाट एकदमै बेस्ट क्वालिटीको ऊनै अस्ट्रेलिया महादेशमा चाहिँ के हो उत्पादन हुन्छ है। र यहाँको तपाईँको घाँसी भूमिलाई के भनिन्छ भन्दा चाहिँ डाउन्स भनिन्छ। यहाँको घाँसी भूमिलाई के भनिन्छ डाउन्स भनिन्छ। र अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो सहर चाहिँ कुन हो भने सिडनी हो। भरै अस्ट्रेलियाको राजधानी होइन क्यानबरा भए पनि यहाँको सबैभन्दा ठुलो तपाईँको सहर चाहिँ सिडनी हो। सिडनीलाई चाहिँ विश्वको सबैभन्दा ठुलो प्राकृतिक बन्दरगाह रूपमा पनि चिनिन्छ। र अस्ट्रेलियाको उपनाम चाहिँ के हो भन्नुलाई भने हामीले नि कङ्गारुको महादेश भनेर पनि चिनिन्छ होइन। अनि अर्को कुरा यसलाई चाहिँ सबैभन्दा के हो सानो महादेश भनेर पनि चिनिन्छ। र अझ यसलाई भन्नुपर्दा यसलाई चाहिँ विश्वमा चाहिँ विचित्रताको महादेश भनेर चिनिन्छ। एकदम विचित्र किसिमको छ। तपाईँलाई भन्नै पर्दा कङ्गारु भन्ने जुन जीव चाहिँ एकचोटि उफ्रिँदा तपाईँको 29 फिटसम्म उफ्रिन सक्छ, अगाडि उफ्रिन सक्छ, पछाडि हट्न सक्दैन है। यस्तो सबैभन्दा भनौँ न बढी जम्पिङ गर्ने जीव जुन आफ्नो बच्चालाई आफ्नो पाउच भन्छ थैलीमा राखेर हुर्काउँछ, यो जीव चाहिँ अस्ट्रेलिया बाहेक कहीँ कतै पाइँदैन। यो एउटा कुरा। अर्को कुरा तपाईँको डिङ्गो नामको जुन यो जङ्गली कुकुर अस्ट्रेलिया बाहेक कहीँ कतै पाइँदैन है। अनि अर्को कुरा यो प्लेटिपस भन्ने एउटा जीव पाइन्छ अस्ट्रेलियामा है। त्यो प्लेटिपस चाहिँ ठ्याक्कै चरै जस्तो हुन्छ है, तर के गर्छ फुल पार्छ चरै जस्तो भएको हुनाले। तर बच्चा यो काटिसकेपछि यसले के जुत चुसाउँछ। न यसलाई म्यामल भन्नु न यसलाई पन्छी भन्नु, यस्तो खालको जीव पनि कहाँ पाइन्छ भन्दा अस्ट्रेलियामा पाइन्छ। अनि यसै गरी तपाईँको संसारमा सबैभन्दा बढी चाँडो बढ्ने रुखमा चाहिँ तपाईँको यो मसलाको रुख पर्छ होइन। हुन त तपाईँको बाँस भन्नु होला, बाँस चाहिँ रुखमा काउन्ट हुन्न। संसारको सबभन्दा चाँडो बढ्ने रुख भनेको चाहिँ तपाईँको यो युक्लिटप्स हो, मसला रुख। यो पनि कहाँ पाइन्छ अस्ट्रेलियामै पाइन्छ। यी विविध यी यावत कुराहरू विचित्रको कुराहरू वस्तुहरू यहाँ पाइने भएको हुनाले अस्ट्रेलिया महादेशलाई चाहिँ के भनिन्छ भन्दा विचित्रताको महादेश भनेर पनि चिनिन्छ है त। ल अब के बुझ्नु भने विश्वमा चाहिँ झन्डै 71% भनौँ न है, 77 के भन्छ 70 तपाईँको 8 हो है भन्दा 70% 8 चाहिँ के को छ भन्दा यो पानी छ अथवा लगभग 71%। यो पानीको भूभागलाई के भएको स्थानलाई के भन्छ भन्दा महासागर भनिन्छ। तर 29.2 अथवा झन्डै 30% भनौँ न यो पानी के भन्छ जमिनको भाग छ, यसलाई चाहिँ महादेश भनिन्छ। विश्वमा कतिवटा महादेश छन् 7 वटा। अनि ठुलोबाट क्रमशः भन्दै जानुहोस् मिलाउनुहोस् भन्दा पनि हामी के भनौँ एसिया, अनि दोस्रोमा अफ्रिका, तेस्रोमा उत्तर अमेरिका, चौथोमा दक्षिण अमेरिका, पाँचौँमा अन्टार्कटिका र छैटौँमा युरोप र सातौँमा अस्ट्रेलिया। भनेको सबैभन्दा सानो महादेश कुन रहेछ भने अस्ट्रेलिया। सबभन्दा ठुलो के कुन रहेछ भन्दा त्यो चाहिँ एसिया। कहिले हामीलाई बिचबाट पनि सोधिन सक्छ। जस्तै विश्वको चौथो ठुलो महादेश कुन हो भनेर सोध्यो भने त्यो डेफिनेटली कुन भयो भन्दा दक्षिण अमेरिका भयो है। यी चाहिँ हामीले महादेशहरूको बारेमा चाहिँ यहाँहरूलाई जानकारी गराउँ। कसैले केही कन्फ्युज छ एकदम सरल संक्षिप्तमा तपाईँले जाँचमा पनि लगभग यही भित्रबाट पनि आउला, योभन्दा खासै त्यस्तो पनि नआउला है। ल सर यो आइरातालको बारेमा थोरै भनिदिनुहोस् न सर। आइराताल भनेको चाहिँ तपाईँको यो चाहिँ सबैभन्दा होचो स्थान हो आइराताल है। र यो अस्ट्रेलिया महादेश चाहिँ कस्तो भन्नलाई भने यो जब तपाईँले आइरातालको कुरा गर्नु यो चाहिँ कस्तो छ भने एकदम पातली कुवा पनि भनिन्छ के। पातली कुवा भनेको
अलिकता जमिन घस्रँदा नै यहाँ चाहिँ पानी चाहिँ निस्कनु के है, अलिकता तपाईँको उ गर्ने साथ के अरे त्यो भने जमिन पट्याउने साथ चाहिँ पानी निस्किन्छ। त्यसो हुनाले यसलाई के भन्छ भने पातली कुवाको महादेश पनि हुन्छ। सबैभन्दा धेरै पातली कुवा अस्ट्रेलियामा छ, त्यो आइराताल पनि त्यसैको एउटा स्वरूप हो। भनेको यो अलिकता तपाईँको जमिन खन्दा पनि तलबाट पानी आउने के, यो त मरुभूमि नै हो आधा जसो होइन। त्यसो हुनाले यसलाई चाहिँ पातली कुवाको महादेश पनि भनिन्छ र आइराताल पनि त्यसकै एउटा के हो स्वरूप। अब मैले महादेशको बारेमा यहाँलाई कुनै गराएँ। अब तपाईँलाई महादेश सकेपछि हामी 6:30 सम्म पढ्छौँ, जानकारी होस् है। आज चाहिँ भ्याउनु पर्छ यो महादेश चाहिँ। आखिर महादेश भए अब महासागर चाहिँ हामी लाग्छौँ है। अघि मैले नि भनेको थिएँ र यो विश्व भूगोल पढाउँदा पनि यहाँलाई धेरै पटक मैले दोहोऱ्याएको थिएँ। विश्वमा चाहिँ करिब 71% पानीको भाग र 29% के अरे 29% के छ जमिनको भाग छ। जमिनको भागलाई चाहिँ महादेश भनिन्छ, पानीको भागलाई के भन्छ महासागर भनिन्छ। विश्वमा के रहेछ पृथ्वीको कुल क्षेत्रफल मध्येमा झन्डै 71% पानीले ओगटेको रहेछ। जुन पानीले ओगटेको जुन चाहिँ स्थान छ त्यसलाई के भनिन्छ भन्दा महासागर भनिन्छ। र विश्वमा 5वटा महासागरहरू छन्। महादेश कतिवटा छ 7वटा भने जस्तै महासागरहरू कति छन् भन्दा चाहिँ 5वटा छन्। महासागर भनेको पानीको सबैभन्दा ठुलो स्वरूपै महासागर हो। जानकारी होस्। सबभन्दा सानो खोला, खोलाबाट त्यहाँको पानी कहाँ जान्छ नदीमा, नदीबाट कहाँ जान्छ भन्दा समुद्रमा, समुद्रबाट पनि कहाँ जान्छ भन्दा चाहिँ सागरमा अथवा समुद्रमा जान्छ, सागर अथवा समुद्रबाट पनि त्यो कहाँ जान्छ भन्दा महासागर जान्छ है। भनेको पानीको सबैभन्दा ठुलो स्वरूप भनेकै महासागर हो। कतिवटा महासागर छ भन्दा विश्वमा 5वटा छ। अब क्रमशः भन्नै पर्दा सबैभन्दा ठुलो महासागर भन्नै पर्दा प्रशान्त महासागर 1, 2 मा आन्ध्र महासागर, जलराशि पानीको जुन छ नि जम्मै यही महासागरमा चाहिँ थुपरिएको छ। कुनमा भन्दा चाहिँ प्रशान्त महासागर है। प्रशान्त महासागरलाई अङ्ग्रेजीमा के भनिन्छ भन्दा चाहिँ यसलाई चाहिँ के भनिन्छ भन्दा तपाईँको पेसिफिक ओसन भनिन्छ। वास्तवमा यो पेसिफिक ओसन भन्ने शब्द चाहिँ तपाईँको स्पेनिस भाषाबाट आएको है र यसको अर्थ हुन्छ शान्त र सौम्य भनिन्छ। संसारको सबभन्दा ठुलो महासागर कुन रहेछ प्रशान्त महासागर। कति ठुलो विश्वमा जति पानी छ नि जलराशि छ लगभग 46% यही पानीले चाहिँ के गरेको छ ओगटेको छ। भनेको 45.5 भनेको 46%। अनि तपाईँलाई भन्नै पर्दा यो चाहिँ कुन भाषाबाट नामकरण गरेको भन्दा स्पेनिस भाषाबाट नाम। पेसिफिक ओसन भन्ने शब्द नै स्पेनिस भाषाबाट लिएको हो। यसको शाब्दिक अर्थ के हुन्छ शान्त र सौम्य, चुपचाप एकदमै नकराइकन एकदमै बग्ने जुन नदीलाई के भन्छ शान्त सौम्य। यसको त्यही अर्थमा यसको नाम चाहिँ के राखेको भन्दा पेसिफिक ओसन भनेर राखेको। र यसरी यसलाई यो प्रशान्त महासागरलाई यो पेसिफिक ओसनको नामकरण गर्ने व्यक्ति को भन्दा स्पेनिक अनुसन्धानकर्तै भनौँ न फर्डिनान्ड मैग्नलले चाहिँ यो नामकरण गरेको है। संसारको सबैभन्दा ठुलो महासागरको नाम चाहिँ पेसिफिक ओसन अथवा नेपालीमा के भन्छ प्रशान्त महासागर। यो पेसिफिक ओसन कुन भाषाको शब्द भन्दा स्पेनिस शब्द हो। यसको अर्थ के हुन्छ शान्त र सौम्य। र यसरी नामकरण गर्ने व्यक्ति चाहिँ भनेको स्पेनिक अनुसन्धानकर्ता को रहेछ फर्डिनान्ड मैग्नलले नामकरण गरेको हो। र यो कस्तो आकारको छ भन्दा ठ्याक्कै ट्रायङ्गुलर आकार भनेको त्रिभुज आकारको छ। कस्तो आकारको छ त्रिभुज आकारको छ। र यसको सबैभन्दा गहिरो स्थान है, यसको सबैभन्दा गहिरो स्थान कुन हो भन्नुलाई भने मारियाना ट्रेन्च भन्छ। र समुद्रको अथवा महासागरको सबैभन्दा गहिरो नै यो मारियाना ट्रेन्च हो। तपाईँले यो किताबै पछि यसको गहिराई कति होला भनेर भन्नु होला, तर तपाईँ यसको गुगलमा हेऱ्यो भने यसको गहिराई भनेको 11,000 तपाईँको 34 मिटर गहिरो छ है। विश्वको समुद्रको सबभन्दा गहिरो अथवा पानीकै भनौँ न भूभागको सबभन्दा गहिरो भनेको मारियाना ट्रेन्च हो। यो चाहिँ प्रशान्त महासागरको सबभन्दा गहिरो स्थान हो। यो फिलिपिन्स नजिक पर्छ। यो चाहिँ 11,034 मिटर के छ गहिरो छ। र विश्वमा सबैभन्दा धेरै टापुहरू भएको सुन्नुहोस् है, विश्वमा सबैभन्दा धेरै टापुहरू भएको महादेश पनि यही प्रशान्त महासागर हो। ज 2500 तपाईँको 25,000 भन्दा बढी चाहिँ के छ भन्दा चाहिँ टापुहरू छ। कुन महादेशमा भन्दा
यही प्रशान्त महासागरमा होइन, क्षमा गर्नु होला मलाई, यो महादेश होइन महासागर हो। र यो महासागर चाहिँ तपाईँ के हो भन्दा भने पृथ्वीको धरातल खुम्चने र फैलने क्रममा चाहिँ प्रशान्त महासागर चाहिँ हरेक वर्ष चाहिँ तपाईँको 1 इन्चको दरले चाहिँ यो के छ भन्दा खुम्चदै गएको छ। कहिलेकाहीँ सोध्न सक्छ कुन चाहिँ महासागर वर्षेनी 1 इन्चको दरले चाहिँ खुम्चदै गएको छ भनेर सोध्यो भने त्यो कुन रहेछ भन्दा प्रशान्त महासागर, जुन संसारकै सबैभन्दा ठुलो महासागर होइन त, बुझ्नुभयो होला। र यो महासागरमा चाहिँ भनिहाल्ने सबभन्दा धेरै पानीको जलराशि पनि चाहिँ यसमै छ। अब यहाँ चाहिँ कुन कुन नदी आएर यहाँ चाहिँ मिसिन्छ भन्दा ह्वाङ्गो भन्ने सुनवाला चिनको येल्लो रिभर, ह्वाङ्गो, अमुर, एन्जे, कोलोराडो, युक्रेन आदि इत्यादिको पानी चाहिँ यही प्रशान्त महासागरमा आएर के चाहिँ थोपरिन्छ। र संसारमा सबैभन्दा ठुलो महासागर भनेकै प्रशान्त महासागर हो। संसारमा जुन कुल पानीको 46% यही महासागरले ओगटेको छ होइन। यो चाहिँ त्रिभुज आकारको छ। यसको सबैभन्दा गहिरो भाग भने चाहिँ मारियाना ट्रेन्च हो, जुन चाहिँ फिलिपिन्स नजिक पर्छ। 11,034 मिटर चाहिँ के छ, यो चाहिँ यो गहिराइ छ। त समुद्रको सबभन्दा गहिरो स्थान नाम के हो, मारियाना ट्रेन्च। र तपाईँलाई कन्फ्युजन नहोला, किताब अनुसार फरक छ, तर तपाईँको गुगल हेऱ्यो भने सबैले मानेको भनेको 11,034 मिटर चाहिँ गहिरो छ है। कुन भन्दा चाहिँ मारियाना ट्रेन्च है। अब म तपाईँलाई त्यसपछि अब के गराउँछु भने अब दोस्रो महासागरहरूको बारेमा जानकारी गराउँछु। दोस्रो महासागर, दोस्रो महासागरको नाम हो तपाईँको के हो भन्दा चाहिँ आन्ध्र महासागर। यसलाई के भन्यो भने त एटलान्टिक ओसन भनेर चिन्छ। यसको आकार कस्तो छ भने ठ्याक्कै आन्ध्रको जस्तो के अङ्ग्रेजी अक्षर यस जस्तो छ है। विश्वको दोस्रो ठुलो महासागर कुन हो भन्दा चाहिँ आन्ध्र महासागर, अङ्ग्रेजीमा के भन्छ एटलान्टिक ओसन भनिन्छ। यसको आकार कस्तो छ, जस्तो तपाईँको प्रशान्त महासागरको ट्रायङ्गुलर त्रिभुजको जस्तो भने यसको चाहिँ अङ्ग्रेजी अक्षर यस जस्तो है। र यो महासागरको सबैभन्दा गहिरो स्थान भने के हो भन्दा प्युर्टो रिको द्वीप है। यो प्युर्टो रिको द्वीप हो। यो चाहिँ तपाईँको 92,200 मिटर चाहिँ यो गहिरो छ। जस्तो प्रशान्त महासागरको सबैभन्दा गहिरो स्थान मारियाना ट्रेन्च भने जस्तै आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थान भने कुन रहेछ भने प्युर्टो रिको द्वीप। यो कति गहिरो छ भन्दा 92,200 मिटर गहिरो छ है। र यसको आकार ठ्याक्कै अङ्ग्रेजी अक्षर यस जस्तो छ। र यो महासागर उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म फैलिएको छ है। उत्तरी ध्रुवबाट दक्षिण ध्रुव फैलिएको छ। त्यसो हुनाले यो व्यापारीहरू पानी जहाज चाहिँ के गर्छन् भन्दा उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म यसको पानी जता बगेको छ, यो व्यापारीहरू चाहिँ त्यतै पानी जहाज लान्छन्। त्यसो हुनाले यो चाहिँ अधिकांश व्यापारीहरू चाहिँ यही आन्ध्र महासागरको पानी जता बगेको छ त्यतैबाट वारपार गर्ने हुनाले यो महासागरलाई चाहिँ वाणिज्यको महासागर अथवा व्यापारीहरूको महासागर अथवा अझै भन्दा चाहिँ वाणिज्यको महासागर भनेर पनि चिन्छ। उनलाई यही आन्ध्र महासागरलाई यो विश्वको दोस्रो ठुलो महासागर हो। यसलाई के भनिन्छ, वाणिज्य महासागर भन्छ। वाणिज्य महासागर भनेको चाहिँ यो उत्तरदेखि दक्षिणसम्म फैलिएको छ अनि यसको पानी चाहिँ जता बग्छ नि हो त्यतै चाहिँ यिनीहरूले व्यापारीहरू पानी जान्छ त्यतैबाट आवाजात गर्छ है। त्यसो हुनाले विश्वको एकदमै व्यस्त महासागर पनि कुन हो भन्दा यही कुन हो भन्दा चाहिँ यही आन्ध्र महासागर हो। र विश्वमा सर्वप्रथम पानी जहाज र हवाई जहाजले तपाईँको पहिलोपटक पार गरेको महासागर पनि यही हो। किनभने यहाँ त व्यापारीहरू आवाजात गर्नु पर्यो। त्यसो हुनाले विश्वमा सर्वप्रथम पानी जहाज र हवाई जहाज आवाजात क्रस गरेको पहिलो महासागर कुन हो भन्दा यही महासागर हो, आन्ध्र महासागर। र विश्वको सबैभन्दा ठुलो टापु कसैले थाहा ल भने विश्वको सबैभन्दा ठुलो टापु कुन होला, विच इज द लार्जेस्ट आइल्यान्ड अफ द वर्ल्ड। संसारको सबभन्दा ठुलो टापु पनि यही छ है। हामीले भन्यौँ नि प्रशान्त महासागरमा सबभन्दा ठुलो टापु भएको हो, तर यो आन्ध्र महासागरमा चाहिँ सबैभन्दा धेरै नै सबभन्दा ठुलो टापु भएको महासागर पनि के हो भन्दा यही आन्ध्र महासागर हो, जसको नाम चाहिँ हो कसैलाई आउँछ तपाईँले ग्रिनल्यान्ड। संसारको सबैभन्दा ठुलो टापु भनेको कुन भन्छ ग्रिनल्यान्ड हो, जुन चाहिँ कुन चाहिँ महासागरमा पर्छ भन्दा चाहिँ यही आन्ध्र महासागरमै पर्छ। यो जानकारी होस् है। अनि अर्को कुरा तपाईँले है, अनि अर्को कुरा सुन्नुभयो होला, सबैभन्दा ठुलो छाल फाल्ने यो पनि महासागर पनि यही आन्ध्र महासागर हो। यो तपाईँको क्यानाडाको बे अफ फन्डी भन्ने ठाउँमा चाहिँ यसले तपाईँको 50 फिट जति के गर्छ भन्नु होला भने यसले चाहिँ तपाईँको पानीको छाल
फाल्छ। त्यो सबैभन्दा अग्लो छाल फाल्ने महादेश पनि कुन हो? आन्ध्र महासागरै हो। अनि तपाईँले सुन्नुभयो विश्वको कुनै बेलाको सबैभन्दा ठुलो पानी जहाज कसैलाई आउँछ? कुनै ठुलो थियो? कुनै बेलाको विश्वको सबैभन्दा ठुलो पानी जहाज कुन थियो थाहा सुन्नुभयो कसैले? टाइटानिक है। विश्वको सबैभन्दा टाइटानिक पानी जहाज कुनै बेलाको तपाईँको 15 अप्रिल 1912 मा यहीँ डुबिया थियो। कहाँ डुबिया थियो भन्दा यही आन्ध्र महासागरमा डुबिया थियो है। टाइटानिक जहाज कुन महासागरमा डुबिया थियो भन्दा आन्ध्र महासागरमा। मैले भने 15 अप्रिल 1912 मा चाहिँ यही डुबिया थियो। यो जानकारी होस्। अनि अर्को कुरा, संसारको सबैभन्दा रहस्यमय स्थान तपाईले सुन्नुभयो बरगुडा ट्रायङ्गल भन्छ, बरगुडा त्रिकोण है। यो अहिलेसम्म यस्तो छ भनेर कुनै पनि वैज्ञानिक अहिलेसम्म भन्न सकेका छन्। कारण जो जान्छ त्यो त्यही स्थानमा चाहिँ हराउँछ। हो त्यो विश्वको सबैभन्दा रहस्यमय स्थान बरगुडा ट्रायङ्गल भन्ने स्थान पनि यहीँ पर्छ। भनिन्छ यो बरगुडा ट्रायङ्गलमा जो चाहिँ तपाईँको खोज तलास अथवा खोज अनुसन्धान गयो अहिलेसम्म फर्केर आएकै छैन। 1945 मा सेकेन्ड ग्रेट वार पछि त सुन्नुहोस् है 1948 मा सबैभन्दा पछिल्लो पटक 1600 फाइटर प्लेनहरू जाँदा पनि त्यो सबै हराए। अहिलेसम्म जो चाहिँ तपाईँको यो बरगुडा ट्रायङ्गलमा तपाईँ खोज्न गए ती अहिलेसम्म फर्केर आएका छन्। कतिमा गएको छ त्यो 1600 फाइटर प्लेन है। यो त होइन एक खालको मानिलिनु यस्तो रहस्यमय ठाउँ। यहाँ चाहिँ जो गए फर्केर आउँदैनन् के हो। यस्तो रहस्यमय ठाउँ पनि कहाँ पर्छ भन्दा यही उसमै पर्छ, आन्ध्र महासागरमा पर्छ है। र यो आन्ध्र महासागर चाहिँ विश्वको दोस्रो ठुलो के रहेछ महासागर हो। र यसले चाहिँ कति पानी ओगट्छ भन्दा ठ्याक्कै त्यसको आधा के उसले 46 भन्थ्यो नि प्रशान्तले। र आन्ध्रले चाहिँ विश्वको जति पानी छ लगभग 23% पानीको जलराशि चाहिँ यसले चाहिँ ओगट्छ। कुनले भन्दा चाहिँ यही आन्ध्र महासागरले। र भन्नै पर्दा यहाँ चाहिँ तपाईँको राइन, सेनेगल, नाइजर, कङ्गो, मिसिसिपी, अमेजन जस्तो नदीहरूको विसर्जन चाहिँ यही हुन्छ। अमेजन त संसारकै सबभन्दा ठुलो के हो ठुलो नदी हो होइन। त्यसपछि तपाईँको नाइजर, राइन, सेनेगल होइन, यो मिसिसिपी यी आदि नदी चाहिँ यही नदीमा आएर चाहिँ के हुन्छ इन्डियन हुन्छ है। भने कुन महासागर भन्ने त आन्ध्र महासागर। यसको आकार के छ भन्दा ठ्याक्कै अङ्ग्रेजी अक्षर यास जस्तो छ। यसलाई र सबभन्दा बढी अग्लो छाल फाल्ने महासागर पनि यही हो। टाइटानिक डुबेको महासागर पनि यही हो। सबभन्दा बढी व्यापारीहरूको आवाजात गर्ने महासागर पनि यही हो। त्यसै उनीहरूलाई वाणिज्य महासागर भनिन्छ। अनि व्यापारीहरू के भन्छ वारपार बढी मात्रा गर्ने हुनाले संसारको सबभन्दा व्यस्त महासागर पनि यही हो। र हवाईजहाज र पानी जहाज पहिलोचोटि यो क्रस गरेको महासागर पनि यही हो। संसारको सबभन्दा ठुलो टापु ग्रिनल्यान्ड है पनि टापु पनि यही महासागर अन्तर्गत पर्छ। कुन महासागर भन्दा यही आन्ध्र महासागर अन्तर्गत पर्छ है। यो चाहिँ विश्वको के रहेछ दोस्रो ठुलो महासागर। र अब म तपाईँहरूलाई के अरे तेस्रो ठुलो महासागरको बारेमा जानकारी हो। त्यो चाहिँ हो तपाईँको प्रशान्त महासागर होइन कि यसलाई चाहिँ हिन्द महासागर है। मैले भनेको थिएँ सबैभन्दा ठुलो चाहिँ प्रशान्त, दोस्रो आन्ध्र, तेस्रो चाहिँ हिन्द महासागर है। यसलाई चाहिँ अङ्ग्रेजीमा इन्डियन ओसन पनि भनिन्छ। भने यसको लगभग यो तीनतिर चाहिँ तपाईँको यो इन्डियाले घेरेको हुनाले यो हिन्द महासागरलाई इन्डियन ओसियनको नामले पनि चिनिन्छ। र यो चाहिँ कति ठुलो छ भन्नुलाई भने विश्वमा जति पानी छ नि लगभग 21% भनेको 20.5% पानी चाहिँ जलराशि चाहिँ यो के भन्छ हिन्द महासागरले ओगटेको छ। र यसको सबैभन्दा गहिरो स्थान भनेको चाहिँ जावा ट्रेन्च हो है। हिन्द महासागरको सबैभन्दा गहिरो स्थान भनेको जावा ट्रेन्च हो, जुन चाहिँ तपाईँको 7450 मिटर चाहिँ के छ यो गहिरो छ। यो जावा भने कहाँ पर्छ भन्दा इन्डोनेसिया पर्छ है। हामीले भनेको थियौँ नि जस्तो प्रशान्त महासागरको सबभन्दा गहिरो भाग चाहिँ मारियाना ट्रेन्च हो, संसारकै सबैभन्दा समुद्रको गहिरो भाग भन्यो। अनि जस्तै आन्ध्र महासागरको सबभन्दा गहिरो भाग चाहिँ प्युर्टो रिको द्वीप भने जस्तै विश्वको तेस्रो ठुलो महासागर हिन्द महासागरको सबैभन्दा गहिरो स्थान भने कुन हो भन्नुलाई भने जावा ट्रेन्च जुन चाहिँ तपाईँको इन्डोनेसिया नजिक पर्छ। 7450 मिटर चाहिँ के छ गहिरो छ। र जानकारी रहोस् र यो महासागरलाई के नामले पनि चिनिन्छ भन्दा तेलको महासागरको रूपमा पनि चिनिन्छ है। यसलाई चाहिँ तेलको महासागर रूपमा पनि चिनिन्छ। जस्तो तपाईँ खाडी मुलुकहरू पेट्रोल पाइने छ नि जस्तो कुवेत, यमन, साउदी अरेबिया होइन, इरान, इराक, युनाइटेड अरब इमिरेट्स यी आदि देश चाहिँ यही भित्र यही
भित्र पर्दछ, यही महासागर नजिक पर्दछ र यहाँ चाहिँ सबैभन्दा तेल उत्पादन प्रोडक्ट हुन्छ। विश्वमा तपाईँको पेट्रोलका 40% चाहिँ यही महासागरमै उत्पादन हुने हुनाले यो महासागरलाई तेलको महासागर उपनामले पनि चिनिन्छ। के को रहेछ? तेलको महासागर। र एउटा जानकारी होस्, विश्वमा सबैभन्दा बढी पानी पर्ने है महासागर पनि यही नै हो। यसलाई ओसन अफ मनसुन पनि भनिन्छ है, ओसन अफ मनसुन भनेर चिनिन्छ। तपाईँको पार्न त सबैले पानी पार्छन् होइन, जस्तो हिन्द महासागरले के अरे आन्ध्रले पनि पार्छ, प्रशान्तले पनि पार्छ। तर यसले के गर्छ भन्नुलाई भने यो पानी जति बढी तातिन्छ त्यसलाई अल्निनो भनिन्छ कि। त्यो समुद्रमा सूर्य किरण परेपछि के हुन्छ, पानी तात्छ अनि त्यो बाफ हुन्छ, बाफ भएर के हो त्यो हावाको माध्यमबाट यो निश्चित बिन्दुमा पुग्छ, त्यसपछि कुनै स्थानमा ठोकेर यो चाहिँ पानी पर्छ है सामान्यतया। र यसले के गर्छ भन्दा यसले ठ्याक्कै हिमालय पर्वतमा ठोक्काएर पानी पर्छ। त्यही भएर भारतको चेरापुञ्जीमा सबभन्दा बढी पानी पर्न सबभन्दा मुख्य भूमिका के छ भन्दा यही हिन्द महासागरको छ है। त्यसो हुनाले यसलाई के भनिन्छ, ओसन अफ मनसुन अथवा यो मनसुनको महासागर उपनामले पनि दिन्छ। सबभन्दा पानी पर्ने महासागरै कुन हो भनेको हिन्द महासागर हो। र पानी पर्दा फेरि के हुन्छ, समुद्र बढी तात्छ। त्यसो हुनाले विश्वको सबैभन्दा गर्मी हटेस्ट ओसन भन्नाले कुनलाई चिनिन्छ भन्दा यो पनि यही है। 5वटा महादेशमध्ये सबैभन्दा गर्मी हुने महादेश के अरे हटेस्ट ओसन भन्नाले कुन महादेशलाई चिनिन्छ, कुन महासागरलाई चिनिन्छ भन्दा यही हिन्द महासागरलाई चिनिन्छ। र अर्को कुरा यो हिन्द महासागरमा चाहिँ सबैभन्दा के पाइन्छ, बढी तेल पाइन्छ। यसलाई तेलको महासागर पनि भनिन्छ, सबैभन्दा के भन्छ तातो महासागर पनि भनिन्छ र ओसन अफ मनसुन पनि भनिन्छ हैन। ल यति कुरा बुझ्नुभयो। अब म तपाईहरुलाई तेस्रो पछि अब कुनको लान्छु भन्दा अब चौथो ठुलो महासागरको बारेमा जानकारी गराउँछु। विश्वको र यसको आकार चाहिँ कसो छ भन्नुलाई ठ्याक्कै यसको चाहिँ अंग्रेजी अक्षरको यु आकार छ है। यसलाई अर्धवृत्ताकार पनि भनिन्छ है। यो महासागरको आकार कस्तो छ, अर्धवृत्ताकार। जस्तो प्रशान्त महासागर आकार चाहिँ त्रिभुज आकार जस्तो थियो हैन। अनि यो आन्ध्र महासागर चाहिँ अंग्रेजी यस अक्षरको जस्तो थियो, आन्ध्रकै जस्तो आकार हैन। यो चाहिँ अंग्रेजी अक्षर यु भनेको अर्धवृत्ताकार आकार छ। कुनको भन्दा चाहिँ आन्ध्र महासागर के अरे सरी हिन्द महासागर। र विश्वको चौथो ठुलो है महासागर चाहिँ कुन हो भनेर भन्नुपर्दा यो चाहिँ कुमेरु महासागर हो है। कुमेरु महासागर हो। यसलाई अन्टार्कटिक ओसन भनेर पनि चिनिन्छ। र कुमेरु महासागरले चाहिँ विश्वको कुल पानीको कुल जलराशिको 7% चाहिँ यसले के गर्छ, ओगट्दछ। र यसको आकार भनेको चाहिँ कस्तो भन्दा दीर्घवृत्ताकार छ के, दीर्घवृत्ताकार छ यसको। अर्धवृत्ताकार चाहिँ तपाईको हिन्द महासागर भयो। यसको आकार चाहिँ कुमेरु महासागरको चाहिँ कस्तो छ भने यसमा चाहिँ तपाईको के भन्छ दीर्घवृत्ताकार छ है। जानकारी रहोस्। र यो अन्टार्कटिका महादेश वरिपरि रहेको हुनाले यहाँको पानी अत्यन्त चिसो छ। अत्यन्त चिसो भएको हुनाले सबैभन्दा चिसो महासागरै वास्तवमा चाहिँ कुमेरु महादेश। यो दक्षिणमा पर्छ अनि अन्टार्कटिका महादेश पर्छ। अन्टार्कटिका महादेश भनेको विश्वमा 90% हिउँ चाहिँ त्यही नै के छ, मौजुद छ। त्यसो हुनाले विश्वको सबैभन्दा चिसो महासागर भनेकै कुन हो भन्दा चाहिँ कुमेरु महासागर हो है। र यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ व्हेल पाइने हुनाले यसलाई व्हेल माछाको महासागर भनेर पनि चिनिन्छ। र जानकारी रहोस् कुमेरु महासागरको सबैभन्दा है, कुमेरु महासागरको सबैभन्दा के भन्छ गहिरो स्थान चाहिँ स्यान विन्स ट्रेन्च भन्छ। स्यान विन्स ट्रेन्च भन्छ, जुन चाहिँ तपाईको 7305 मिटर चाहिँ गहिरो छ है। भनेको कुमेरु महासागर भनेको विश्वको चौथो ठुलो महासागर हो। विश्वको कुल जलराशिको 7% यसले पानी ओगट्दछ हैन। यसको आकार चाहिँ के छ भन्दा दीर्घवृत्ताकार छ। यसको सबैभन्दा गहिरो स्थान भनेको के रहेछ भन्दा स्यान विन्स ट्रेन्च। यो चाहिँ 7305 मिटर के छ गहिरो छ। र सबैभन्दा चिसो महासागर पनि कुन हो भन्दा चाहिँ यही कुमेरु महासागर हो, जसलाई अन्टार्कटिक ओसन नामले पनि चिनिन्छ। ल है त। अब म तपाईलाई संसारको सबभन्दा एकदमै सानो महासागरको कुरा गर्छु। त्यो चाहिँ हो सुमेरु महासागर। अंग्रेजीमा यसलाई आर्कटिक ओसन भन्छ। संसारको सबैभन्दा सानो महादेश कुन हो भन्दा चाहिँ यो चाहिँ के हो, सुमेरु महासागर हो। यसलाई चाहिँ के भन्छ भने उत्तरी ध्रुवीय महासागर पनि भनिन्छ। जस्तो तपाईलाई उलाई कुनलाई अन्टार्कटिकालाई दक्षिणी ध्रुवीय महासागर भने जस्तै सुमेरुलाई के भनिन्छ भन्दा उत्तरी ध्रुवीय महासागर पनि भनिन्छ। विश्वको कुल जलराशिको 4% पानी चाहिँ यही सुमेरु महासागरले ओगट्दछ।
र यसको सबैभन्दा गहिरो भागलाई के भन्छ भन्दा मुले डिप भन्छ, MULLY DEP मुले डिप भनेर चिनिन्छ, जुन चाहिँ 5608 मिटर चाहिँ गहिरो छ, अथवा यसलाई के भन्छ उत्तरी ध्रुवीय महासागर पनि भनेर चिनिन्छ। ल अब म फेरि एकचोटि सानो अलिकति केही बताउँछु है। विश्वमा करिब 71% पानीको के छ जलराशि छ। त्यो पानीको जलराशिलाई के भनेर चिनिन्छ, महासागर भनेर चिनिन्छ। विश्वमा कतिवटा महासागर छ, 5 वटा। सबभन्दा ठुलो को प्रशान्त, दोस्रो ठुलो कुन हो, आन्ध्र, तेस्रो ठुलो कुन हो, हिन्द, चौथो ठुलो कुन हो, कुमेरु, र सबैभन्दा सानो महासागर कुन भन्दा सुमेरु महासागर हो है। र अहिले मैले भने नि समुद्रको सबैभन्दा तपाईको गहिरो हैन भाग कुन हो भनेर सोध्यो भने मरियाना ट्रेन्च हो। अहिले मैले भने यो 11,034 मिटर चाहिँ यो चाहिँ गहिरो छ। र समुद्रको गहिराई नाप्ने उनलाई के भन्छ भन्दा तपाईको फेदोमिटर भनिन्छ है। समुद्रको गहिराई नाप्ने यन्त्रलाई इकाइलाई के भन्छ भन्दा फेदोमिटर भनिन्छ। र एउटा जानकारी यो 6 फिट बराबर चाहिँ 1 फेदम हुन्छ, यो नि जानकारी रहोस्। ल अरु केही छ यहाँहरुलाई, कसैले केही छ अरु कन्फ्युज लागेको कुरो के छ यो महासागरको बारेमा? तपाईको सिलेबसमा यो महादेश र महासागर मात्रै छ, अरु केही छ कन्फ्युज लाग्ने? छैन सर। हेलो, अरूलाई के छ भने भन्नुस्। त्यस्तो त केही छैन। छैन सर। ल अब म अरु यही भूगोलकै बारेमा है, विश्व भूगोलकै बारेमा अरु बरु जानकारी गराउने कोसिस गर्छु है त। अनि महत्त्वपूर्ण कुराको जानकारी गराउँछु है। अब हामीले पानीकै कुरा गर्यौं, म तपाईको यो हजुर त्यो के रे कुमेरु महासागर भन्नु हो नि, फोर्थ लार्जेस्ट, त्यो चाहिँ के रे इंग्लिशमा के भन्छ अरे त्यसलाई? सुमेरुलाई चाहिँ आर्टिक हैन हैन कुमेरु सर, कुमेरु। कुमेरुलाई चाहिँ अन्टार्कटिक ओशन, यसलाई चाहिँ आर्टिक ओशन। हजुर, आर्टिक भनेको उत्तरी ध्रुवीय महासागर है। अब म तपाईलाई हल्का केही कुरा अहिले मैले भने थिएँ तपाईको पानीको सबभन्दा सानो खोला, खोला कहाँ जान्छ, नदीमा जान्छ, नदी कहाँ जान्छ भन्दा सागरमा जान्छ, सागर कहाँ जान्छ, महासागरमा जान्छ हैन त। अब म त्यसैको बारेमा तपाईको यो कहिलेकाहीँ यो पनि सोधिरहेछ के विश्वको सबैभन्दा ठुला 5 ठुला समुद्रको बारेमा केही जानकारी गराउँछु है त। मैले भने नि खोला भन्दा ठुलो नदी, नदी भन्दा ठुलो चाहिँ के भन्दा सागर, सागर भन्दा ठुलो महासागर। हामीले अहिले महासागर गर्यौं, तर म यो उसको बारेमा केही कुरा जानकारी गराउँछु है यो समुद्रको बारेमा। भनेको महासागर भन्दा सानो पानीको स्वरूप भनेको समुद्र। विश्वमा तपाईको 5 ठुला समुद्रको बारेमा जानकारी गराउँछ है। विश्वको भरै तपाईको कोषमा छैन, नसोध्ला भन्न सकिन्न। विश्वको सबभन्दा ठुलो समुद्र भनेको चाहिँ साउथ चाइना सी है। तपाईको ठुलोदेखि 5 वटासम्म भन्दा सबभन्दा ठुलो समुद्र चाहिँ साउथ चाइना सी। दोस्रो ठुलो समुद्र चाहिँ क्यारिबियन सी हैन, क्यारिबियन सागर। तेस्रो ठुलो चाहिँ तपाईको भूमध्य सागर मेरिटाइम सी। चौथो ठुलो चाहिँ बेरिङ सागर। पाँचौं चाहिँ तपाईको मेक्सिको खाडी। मैले भने नि महासागर भन्दा सानो पानीको स्वरूप के हो, सागर। सबभन्दा ठुलो सागर कुन रहेछ, साउथ चाइना सी। यो कहाँ पर्छ भनिरहनु पर्यो, यो चीनमै पर्छ। अनि सबैभन्दा दोस्रो ठुलो सागर भनेको चाहिँ क्यारिबियन सागर, तेस्रो भूमध्य सागर, चौथो बेरिङ सागर, पाँचमा चाहिँ के रहेछ, मेक्सिको सागर है। म नदीहरूको बारेमा तपाईलाई हल्का केही कुरा जानकारी गर्छु। हामी सानैमा पढ्छौँ, आज हामी विश्व भूगोलकै बारेमा एकदमै सर यो अरु सागरहरुको तपाईको सागर र महासागर र उ मात्रै हो तपाईहरुको कोर्समा चाहिँ है। तर भन्न सकिन, अरु पनि सोध्न सक्छ आउट अफ कोर्सबाट पनि, जानिराख्दा राम्रो, हामीसँग टाइम पनि छ है त। अब म तपाईहरुलाई नदीको बारेमा केही कुरा जानकारी गराउँछु है त। कुनै पनि नदी जहाँबाट चाहिँ उत्पत्ति हुन्छ त्यो स्थानलाई के भनिन्छ ल भन्नु त। यो त सामान्य कुरो हो, यहाँले भन्न सक्नुहुन्छ, ल भन्नु त। कुनै पनि नदी जहाँबाट उत्पत्ति हुन्छ, नदी तपाईको पहाडबाट, हिमालबाट हैन, र केबाट, तालबाट उत्पत्ति हुन्छ सामान्यतया नदी। ल भन्नु, नदीको उत्पत्ति हुने स्थानलाई के भनेर चिनिन्छ ल भन्नु त। उद्गम बिन्दु हो सर। उद्गम बिन्दु के स्टार्टिङ पोइन्टलाई के भनिन्छ, मुहान भन्छ। मुहान है। अनि त्यो त्यसको नदीको जुन अन्त्य हुने स्थानलाई के भनिन्छ थाहा छ तपाईलाई? जहाँबाट नदी उत्पत्ति हुन्छ त्यसलाई चाहिँ मुहान भनिन्छ। नदी जहाँ चाहिँ तपाईँ इन्डिङ हुन्छ त्यो स्थानलाई के भनिन्छ, मुख भने जस्तो लाग्थ्यो सर। मुख भनिन्छ है। त्यसलाई के भनिन्छ, मुख भनिन्छ है, भनेको जस्तै। अब नदी चाहिँ सामान्यतया ताल, हिमाल हैन, अथवा पहाडबाट उत्पत्ति हुन्छ हैन। त्यो ठुलो नदीमा सुन्नुस् है, ठुलो नदीमा अर्को सानो नदी आएर मिसियो भने त्यो सानो नदीलाई के नामले चिनिन्छ ल भन्नु त।
अर्को ठुलो नदीमा हैन एउटा ठुलो नदी बग्दैछ अर्को नदी चाहिँ मिसिन आयो भने उक्त नदीलाई के भनेर चिन्छ ल भन्नुहोस्? सहायक नदी। यस एक्ज्याक्ट सहायक नदी भनेर चिनिन्छ है। र त्यही ठुलो नदीबाट फेरि छुट्टिएर एउटा सानो भङ्गाला भएर अर्कै नदी बग्यो भने त्यसलाई चाहिँ के भनिन्छ ल भन्नु त? कुरो त बुझ्नु होला नि कम्तीमा। सुन्नुभयो? सुनेको छ सर। ठुलो नदीबाट छुट्टिएर गएको सानो नदीलाई के भनेर चिनिन्छ? हामी पानीको रूपमा पढ्दैछौँ ल भन्नुहोस् के भनिन्छ होला? शाखा होला। ब्रान्च रिभर अथवा शाखा नदी भनिन्छ। अर्को चाहिँ सहायक नदी भयो, यो चाहिँ ब्रान्च रिभर भयो नि शाखा नदी है यो कुरा। ल अब म तपाईँलाई सोध्छु है त, संसारको सबैभन्दा ठुलो नदी कुन हो भन्दा अमेजन हैन, सबैभन्दा अनि लामो नदी कुन हो? नाइल। नाइल हो सर। तपाईँलाई सोधै यो भूमध्य रेखा भनेको ठ्याक्कै पृथ्वीलाई एकदमै के भन्छ दुई भागमा विभाजन गर्ने बिचको रेखालाई भूमध्य रेखा भनिन्छ। त्यो भूमध्य रेखालाई दुई पटक क्रस गर्ने विश्वको एकमात्र रेखा के अरे नदी कुन हो ल भन्नुहोस् त? कङ्गो। कङ्गो नदी है, कङ्गो नदी। अनि संसारमा सबैभन्दा बढी बालुवा बोक्ने नदी कुन होला ल भन्नु त? वाङ्गो सर। वाङ्गो। वाङ्गोको अर्थ नै येल्लो रिभर हो कि बालुवा बोक्ने। विश्वमा सबैभन्दा बढी बालुवा बोक्ने नदी हो। र अर्कोमा तपाईँलाई सोध्नु नपढेको तर सोध्नु, विश्वको त्यो कुन नदी हो जुन नदीमा चाहिँ माछै पाइँदैन? मात्रै होइन कि त्यहाँ छाया पनि देखिने। डेड सी। ल भन्नु। डेड सी। जोर्डन होला। होइन ल भन्नुहोस्। ए जोर्डन। जोर्डन नदी। जोर्डन नदीमा चाहिँ के हो? त्यहाँ माछा पनि पाइँदैन र त्यहाँ छाया पनि हाम्रो छाया पनि देखिँदैन। किन थाहा छ? किनभने यो नदी चाहिँ कहाँबाट उत्पत्ति हुन्छ भन्दा मृत सागर डेड सीबाट के हुन्छ उत्पत्ति हुन्छ। डेड सी अथवा मृत सागर भनेको संसारमा सबभन्दा नुनिलो पानी। अब नुनिलो भएको ठाउँ त कुनै जीव हुने कुरो भएन। त्यही भएर जोर्डनमा माछा नपाइनुको मुख्य कारण त्यही हो। किन जोर्डन नदीको के हुन्छ उत्पत्ति नै त्यही मृत सागर डेड सीबाट हुन्छ। डेड सी भनेको संसारै सबभन्दा नुनिलो कुनै हो, ताल हो होइन, नुनिलो सागर हो। त्यसो हुनाले त्यहाँ माछा नपाइनुको मुख्य कारण चाहिँ विश्वमा माछा नपाइने नदी किन हो त्यही हो। ल भन्नुहोस् कुन नदीलाई फादर अफ वाटर नामले पनि चिनिन्छ? व्हिच रिभर नोन एज फादर अफ वाटर? मिसिसिपी के अरे मिसौरी सर। मिसिसिपी मिसौरी। मिसिसिपी मिसौरी के हो? फादर अफ वाटर भनेर चिनिन्छ। हामी नदीको बारे कुरा गर्छौँ। ल भन्नुहोस् कुन नदीलाई चाहिँ इन्टरनेसनल रिभर भनेर चिनिन्छ? अथवा व्हिच रिभर नोन एज इन्टरनेसनल रिभर? अहिले भर्खर हामीले पढाएको थियौँ नि। डेन्युब पो सर, डेन्युब के डेन्युब। किन भन्दा डेन्युबले चाहिँ युरोपको 10वटा राष्ट्रको बोर्डरको सिमानाको काम गर्छ र सिँचाइको लागि पनि उत्तिकै यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यो डेन्युब नदीलाई के मानिन्छ भन्दा एकदम इन्टरनेसनल रिभर भनेर चिनिन्छ। युरोपको सबैभन्दा महत्त्वपूर्ण नदी हो। अब म तपाईँलाई सोधौँ है त हल्का यो उसकै बारेमा। ल भन्नु भारतको सबैभन्दा लामो नदी कुन होला? ल भन्नु। यो साग मुलुकभित्र पनि पढ्नुपर्छ तै पनि बुझ्नु न। हाम्रो सबैभन्दा लामो नदी कर्णाली हुन्छ, सबैलाई थाहा छ। भारतको सबैभन्दा लामो नदी चाहिँ कुन होला? गङ्गा हो कि सर? हजुर गङ्गा हो कि? गङ्गा चाहिँ सबैभन्दा ठुलो चाहिँ हो र एउटा जानकारी भारतको नेसनल रिभर चाहिँ गङ्गा रिभर हो। यो चाहिँ बुझ्नुहोस् गङ्गा नदी चाहिँ भारतको राष्ट्रिय नदी हो। तर मैले के सोधेँ सबैभन्दा लङ्गेस्ट रिभर कुन हो भने भारत यहाँलाई आउँदैन जस्तो छ त्यो हो ब्रह्मपुत्र। नाम त सुन्नुभयो होला ब्रह्मपुत्र है। ल अब म यसैको बारेमा उसको तालहरूको बारेमा नै हल्का जानकारी गरौँ है। हामीसँग टाइम छ 10-15 मिनट। तालहरूको बारेमा नि जानकारी गरौँ है त। यो चारैतिर जमिनले घेरेको र बिचमा पानी भएको जुन भूभाग छ त्यसलाई के भनिन्छ? ताल भनिन्छ। ल भन्नु संसारको सबैभन्दा ठुलो ताल कुन होला? बैकल ताल होला सर। अब बोल्नुभन्दा अगाडि दुईपल्ट सोचेर बोल्नु भने मैले प्याच नबोल्नु बोल्दा चाहिँ सबैभन्दा गहिरो ताल त कुन हो नि? बैकाल हो, गहिरो चाहिँ क्यास्पियन होला ठुलो। हुँदैन। त्यही भएर तपाईँले सबभन्दा सुन्नुहोस् है, म भन्छु तपाईँले जीकेमा टिक मार्क लाउन फेरि सबैभन्दा क्वेसनले के एन्सर मागेको छ त्यो मात्रै बुझ्नु। जस्तो मैले सोधेँ नि तपाईँलाई बैकाल मात्रै आयो, बैकाल त ठुलो ताल होइन के हो भन्दाखेरि त गहिरो ताल हो है। एउटा जानकारी होस् विश्वको सबैभन्दा ठुलो कुन ताल भन्दा चाहिँ क्यास्पियन सागर हो। भन्नु चाहिँ यसलाई सागरमै काउन्ट हुनुपर्ने हो, यो त हुँदैन है। यो चाहिँ क्यास्पियन सागर जुन रुस र इरानको बिचमा पर्छ संसारको सबैभन्दा ठुलो ताल हो
रुस र इरानको बिचमा पर्छ। र संसारको सबैभन्दा गहिरो ताल चाहिँ कुन हो भनेर भन्नुपर्दा चाहिँ बैकाल ताल हो। सबैभन्दा गहिरो ताल चाहिँ बैकाल ताल हो। म तपाईँलाई हल्का एउटा विश्वका 5 ठुला तालको बारेमा जानकारी गरौँ है त। विश्वको सबभन्दा ठुलो ताल चाहिँ क्यास्पियन सागर हैन। दोस्रो ठुलो ताल चाहिँ सुपरियर लेक हुन्छ है। तेस्रो ठुलो ताल चाहिँ भिक्टोरिया ताल। चौथो ठुलो ताल चाहिँ उराल ताल। पाँचौँमा चाहिँ हुरोन ताल। विश्वको 5 ठुलो ताल कुरा गर्दा पहिलो कुन रहेछ? क्यास्पियन सागर। दोस्रो कुरा गर्नु पर्दा चाहिँ त्यो सुपरियर ताल जुन स्वच्छ पानीको ताल। र तेस्रो ठुलो चाहिँ भिक्टोरिया ताल। भिक्टोरिया भनेको अफ्रिका माथिको सबभन्दा ठुलो ताल पनि हो। चौथो उराल ताल। पाँचौँ चाहिँ हुरोन ताल। यी चाहिँ विश्वका 5 ठुला तालहरू हुन्। तर विश्वको सबैभन्दा गहिरो ताल चाहिँ कुन हो भन्दा चाहिँ बैकाल ताल हो है। ल अब एउटा कुरा गरौँ है। यो सार्क मुलुकको सबभन्दा ठुलो ताल कुन होला ल भन्नु त। कहिलेकाहीँ यो नि सोधिन्छ हामी तालको बारे कुरा गरौँ यसको बारे नि सोध्न सक्छ। ल भन्नुहोस्। चिल्का ताल। यस चिल्का ताल जुन चाहिँ भारतको उडिसा राज्यमा पर्छ है। ल तालको बारेमा जानकारी हामीले हल्का गरायौँ है। ल है त गरायौँ कतिको सम्झाउनु भएर चाहिँ सोधौँ है त। ल भन्नु दक्षिण अमेरिकी महादेशको सबभन्दा ठुलो तालको नाम के हो? उत्तरी अमेरिकी महादेशको सबभन्दा ठुलो ताल त सुपरियर लेक हो। ल भन्नु दक्षिण अमेरिकी महादेशको सबैभन्दा ठुलो ताल कुन हो? है हामीले यो चर्चा पनि गरेका थियौँ। कतिको हेक्का राख्नु भएको छ। अझ तपाईँलाई क्ल्यु दिनुपर्दा भेनेजुला भन्ने देशमा पर्छ यो ताल। दक्षिण अमेरिकी महादेशको सबभन्दा ठुलो ताल कुन होला? बिर्सनु भयो है। मैले तपाईँलाई माराकाइबा भनेको थिएँ। दक्षिण अमेरिकी महादेशको सबभन्दा ठुलो ताल हो माराकाइबा। यो कुन देशमा पर्छ? भेनेजुलामा पर्छ। ल अब म तपाईँहरूलाई अब के गरौँ भन्नु होला भने अब ताल पछि मरुभूमिको बारेमा पनि हल्का जानकारी गरौँ है त। मरुभूमि भनेको अनुउर्वर भनेको कुनै पनि उत्पादन नहुने है। अनुउर्वर शुष्क क्षेत्रलाई मरुभूमि भनिन्छ। अनुउर्वर भनेको कुनै पनि उत्पादन नहुने अत्यन्त शुष्क क्षेत्र है। त्यो अत्यन्त गर्मी पनि हुनसक्छ जाडो पनि हुनसक्छ। ल भन्नुहोस् विश्वको सबभन्दा ठुलो मरुभूमि कुन हो? सहारा। कुन महादेशमा पर्छ? अफ्रिका। अफ्रिका पनि उत्तरी देशमा पर्छ र 11वटा उत्तरी अफ्रिकी देशमा यो चाहिँ के छ? अवस्थित छ। अब म तपाईँलाई सोध्छु विश्वको दोस्रो ठुलो मरुभूमि चाहिँ कुन होला? यो सामान्यतः है तपाईँलाई सामान्यतः कि पहिलो कि दोस्रो कि अन्तिम सोध्छ कि जाँचमा। सामान्य कुनै पनि कुरा कि पहिलो कि दोस्रो कि अन्तिम लगभग यसरी सोधिरहेछ। मैले तपाईँलाई सोधेँ विश्वको दोस्रो ठुलो मरुभूमि कुन हो? विच इज द सेकेन्ड लार्जेस्ट डेजर्ट अफ द वर्ल्ड? इन्डियन। ल भन्नुहोस्। पहिलो त आयो। दोस्रो कुन होला? थार हो र सर? होइन थार त सार्क मुलुकको सबभन्दा ठुलो चाहिँ हो तर संसारकै होइन। अस्ट्रेलियन मरुभूमि। अब म पाँचौँसम्म बताउँ नि। सबभन्दा ठुलो सहारा। दोस्रो अस्ट्रेलियन मरुभूमि। तेस्रो अरेबियन मरुभूमि। चौथो गोबी मरुभूमि र पाँचौँ चाहिँ कालाहारी मरुभूमि है। यो 5 चाहिँ ठुला क्रमशः मैले भने नि। सहारा पहिलो भयो। अस्ट्रेलियन दोस्रो भयो। अरेबियन तेस्रो भयो। गोबी चौथो भयो र कालाहारी कति मरुभूमि चाहिँ पाँचौँ भयो। तर ल भन्नु संसारको सबैभन्दा पुरानो मरुभूमि कुन होला? सबैभन्दा पहिलो नै भनौँ न। विच इज द ओल्डेस्ट डेजर्ट अफ द वर्ल्ड? संसारकै सबैभन्दा पुरानो मरुभूमि चाहिँ कुन होला? सबभन्दा ठुलो त सहारा भनिहाल्यौँ। दोस्रो अस्ट्रेलियन भन्यौँ। तेस्रो अरेबियन भन्यौँ। ल भन्नु संसारकै सबैभन्दा चाहिँ पुरानो त्यो चाहिँ हो धेरैलाई नआउला नाबिम मरुभूमि। तपाईँले अफ्रिकाको नामिबिया भन्ने देश छ नि हो त्यही नाबिमबाट नि नामिबिया भनेको संसारको सबैभन्दा पुरानो मरुभूमि भन्दा नाबिम मरुभूमि है। यो जानकारी हो। र सार्क मुलुकको सबभन्दा ठुलो मरुभूमि भनेको चाहिँ तपाईँको थार हो जुन चाहिँ राजस्थान राज्यमा पर्छ भारत है। यो जानकारी। ल अब म तपाईँलाई टापुको बारेमा हल्का केही जानकारी गराउँछ है। संसारको सबैभन्दा ठुलो टापु कुन हो भन्दा हामी के भन्यौँ? ग्रिनल्यान्ड भन्यौँ। ल भन्नुहोस् विश्वको दोस्रो ठुलो टापु चाहिँ कुन हो? आइल्यान्ड के भनेको समुद्रको बीच भागमा कुन चाहिँ द्वीप छ भने जमिनको एउटा भूभाग छ भने त्यसलाई टापु भनिन्छ है। अथवा आइल्यान्ड भनिन्छ अङ्ग्रेजीमा। ल भन्नुहोस् संसारको दोस्रो ठुलो टापु कुन हो? विच इज द सेकेन्ड लार्जेस्ट आइल्यान्ड अफ द वर्ल्ड? सबभन्दा ठुलो त ग्रिनल्यान्ड हो है। डेनमार्कको अधीनमा छ। ल भन्नु संसारको दोस्रो ठुलो टापु चाहिँ कुन होला? कसैले सुन्नु भएको छ? पढ्नु भएको छ? ल छैन भने सुन्नुहोस् म पाँचौँसम्म भन्छु है। दोस्रो ठुलो भनेको न्युगिनी अथवा पपुवा न्युगिनी भनौँ न। न्युगिनी दोस्रो ठुलो। तेस्रो भनेको बोर्नियो। चौथो भनेको मडागास्कर।
र पाँचौँ भनेको चाहिँ तपाईँको बाफिन। विश्वको 5 ठुला टापु कुरा गर्नुपर्दा ग्रिनल्यान्ड संसारको सबभन्दा ठुलो टापु, त्यसपछि न्यू गिनी दोस्रो, मडागास्कर के अरे त्यसपछि बोर्नियो तेस्रो, मडागास्कर चौथो र बाफिन पाँचौँ ठुलो के हो टापुहरू है त। ल अब म तपाईँहरूलाई यो चाहिहालिन्छ र जान्नु पनि अत्यन्तै आवश्यक छ। संसारका 5 ठुला देशहरूको बारेमा तपाईँलाई जानकारी गर्छु। कतिपय कुराहरूमा तपाईँलाई एउटा कन्फ्युज पनि भयो होला, म त्यो पनि तपाईँलाई यो दूर गर्ने कोसिस गर्छु। भनिरहनु परेन संसारको सबभन्दा ठुलो देश कुन हो भन्दा चाहिँ रुस है। क्रमशः 5औँ ठुलो भन्दै गयो भने सुन्नुहोस् है, सबैभन्दा ठुलो रुस, दोस्रो ठुलो राष्ट्र तपाईँको क्यानाडा, तेस्रो अमेरिका, चौथो चीन र पाँचौँ ब्राजिल। र धेरैलाई कन्फ्युज चाहिँ यो तथ्याङ्कमा कन्फ्युज के हो भने अमेरिका चीनमा कुन ठुलो कुन सानो भनेर धेरैलाई कन्फ्युज भएको छ। यो गुगलले पनि यसलाई क्लियर गरिसक्यो। तपाईँको सबैभन्दा ठुलो भनेको रुस, तेस्रो ठुलो दोस्रो ठुलो भनेको क्यानाडा, तेस्रो चाहिँ अमेरिका, चौथो चाहिँ तपाईँको चीन र पाँचौँ चाहिँ ब्राजिल है। विश्वका 5 ठुला राष्ट्रको बारे यो 5 ठुला चाहिँ जानिराख्नुहोस् है। सबभन्दा ठुलो चाहिँ सबैलाई थाहा छ कुन हो, रुसै हो। दोस्रो कुन रहेछ क्यानाडा, तेस्रो कुन रहेछ अमेरिका, चौथो कुन रहेछ चीन, कुन रहेछ ब्राजिल है। अब सबैलाई थाहा होला भनिरहनु परेन। ल भन्नुहोस् विश्वको सबभन्दा सानो राष्ट्र कुन हो? भ्याटिकन सिटी। भन्ने चाहिँ सबैलाई थाहा छ। म तपाईँलाई सोध्छु अब सानो राष्ट्र चाहिँ कुन होला? हो यही हो क्या हाम्रो जीके कमजोरी। विश्वको सबभन्दा सानो राष्ट्र त भ्याटिकन सिटी सबैलाई थाहा छ। त्यसपछिको दोस्रो सानो राष्ट्र कुन हो? एनी गेसेस? मोनाको। मोनाको। अब म तपाईँलाई सोधौँ है, यो मोनाको भन्ने देश चाहिँ कुन चाहिँ महादेशमा पर्छ होला? हामीले अस्ति नै पढेका थियौँ 7वटा महादेश भन्ने देश राजतन्त्र मुलुक पनि हो। ल भने यो चाहिँ कुन चाहिँ महादेशमा पर्छ होला मोनाको भन्ने देश? युरोप है। भनेको विश्वको सबभन्दा सानो देश चाहिँ कुन हो? भ्याटिकन सिटी, दोस्रो मोनाको, तेस्रो नाउरू, चौथो टुभालु र पाँचौँ चाहिँ सान मारिनो है। फेरि तपाईँलाई दोहोऱ्याउँछु, विश्वको 5 साना राष्ट्रहरूमा सबभन्दा सानो भ्याटिकन सिटी, त्यसपछि तपाईँको दोस्रो मोनाको, तेस्रो नाउरू, 5मा टुभालु, चौथोमा टुभालु, पाँचौँ चाहिँ सान मारिनो। म तपाईँलाई यो जनसङ्ख्याको हिसाबको कुरा गरौँ है त। यो जनसङ्ख्याको दृष्टिले 5 ठुलो मुलुकको कुरा गर्नुपर्दा भनिरहनु पर्दैन सबभन्दा ठुलो राष्ट्र चीन, दोस्रोमा भारतमा चाहिँ सबैलाई थाहा। ल जनसङ्ख्याको दृष्टिमा विश्वको तेस्रो ठुलो राष्ट्र कुन हो? ल भन्नुहोस्। अमेरिका। यहीँनिर सबभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ चीन, दोस्रोमा भारत सबैलाई थाहा छ अधिकांशलाई, र तेस्रो धेरै जनसङ्ख्या भएको मुलुक अथवा राष्ट्र कुन होला? अमेरिका। यस अमेरिका है। तेस्रो अमेरिका, चौथो इन्डोनेसिया, पाँचौँ चाहिँ ब्राजिल। ब्राजिल चाहिँ तपाईँको क्षेत्रफलको हिसाबमा पनि पाँचौँ पर्छ, जनसङ्ख्या हिसाब पनि के पर्छ? पाँचौँ पर्छ है त। ल अब म तपाईँहरूलाई यो भूगोलको हामी अन्त्यतिर एकदम महत्त्वपूर्ण म तपाईँको दिन्छु है त, क्वेसन आइन्छ। ल भन्नुहोस् है, भौगोलिक उपनामबाट कहिले काहीँ सोध्न सक्छ। विश्वको कुन राष्ट्रलाई नासपातीको टापु उपनामले पनि चिनिन्छ भन्नुहोस्? विश्वको कुन राष्ट्रलाई नासपातीको टापु उपनामले हामीले जाँचमा सोध्न सक्छौँ? कसैलाई थाहा छ होला? श्रीलङ्का। यस एक्ज्याक्टली श्रीलङ्का हो है। अब तपाईँलाई हामीलाई जाँचमा आउन सक्ने है। ल भन्नुहोस् संसारको सबैभन्दा ठुलो सहर कुन हो? विच इज द लार्जेस्ट सिटी अफ द वर्ल्ड? ठुलो भन्ने साथ क्षेत्रफल भन्ने कुरा आउँछ है। फेरि हामीले अस्ति कुरा गरेका थियौँ एसिया महादेश पर्दा विश्वमा सबभन्दा धेरै जनसङ्ख्या भएको सहर चाहिँ जापानको राजधानी टोकियो हो, तर क्षेत्रफलको दृष्टिकोणले संसारको सबैभन्दा ठुलो सहर कुन? विच इज द लार्जेस्ट सहर अफ द वर्ल्ड? सिटी अफ द वर्ल्ड न्युयोर्क हो। भन्नुहोस् विश्वको सबभन्दा ठुलो सहर कुन होला? सर न्युयोर्क हो। न्युयोर्क चाहिँ उत्तर अमेरिका सबभन्दा ठुलो चाहिँ हो, तर विश्वको सबभन्दा ठुलो चाहिँ होइन। ल्याएर है हामीलाई कतिलाई संसारको सबभन्दा ठुलो सहरको बारेमा थाहा रहेन। जनसङ्ख्या दृष्टिकोणबाट टोकियो हो। सर टोकियो। के भन्नुभयो? टोकियो सर होइन, लन्डन। लन्डन लन्डन है। ल अब सुन्नुहोस्, विश्वको त्यो कुन चाहिँ राष्ट्र हो आधा एसियामा पर्छ आधा युरोपमा पर्छ? ल भन्नुहोस् त। युरोपमा र आधा एसिया भएको राष्ट्र कुन हो? रसिया हैन? रसिया कहाँ देश हो त पागलहरु? रसिया देश त हो त। रसिया त सामान्यतया युरोपमै पर्छ। टर्की। टर्की कुन रहेछ?
टर्की। अब म तपाईँलाई सोध्छु है, एकदम इन्ट्रेस्टिङ क्वेसन छ यो गुगलको। ल भन्नु, विश्वमा कुन चाहिँ सहरमा सुन्नुहोस् है, एकातिर रात पर्छ अर्कोतिर चाहिँ तपाईँको घाम रहिरहेको हुन्छ, कुन चाहिँ सहर हो ल भन्नुहोस् त? त्यस्तो ठुलो पनि छ, एकातिर उज्यालो भइरहेको हुन्छ अर्कोतिर अँध्यारो भइरहेको, त्यो कुन चाहिँ सहर हो? नर्वे नर्वे आधा रातमा आधे हो। तपाईँले यस्तो कन्फ्युजन, तपाईँलाई यो सामान्य त सबैलाई थाहा छ नर्वेको भन्ने कुरा। नाइजेरिया त्यो कुन सहर हो जो चाहिँ आधा सहरमा चाहिँ घाम लाग्ने उज्यालो हुने, आधा सहरमा चाहिँ रात पर्ने, कुन चाहिँ सहर हो? ल है, यो नौलो भयो त। त्यो सहर हो मस्को। रसियाको तपाईँको देशान्तर अक्षांशले गर्दाखेरि एकातिर रात पर्छ भने अर्कोतिर के हुन्छ, तपाईँको उज्यालो हुन्छ, घाम लाग्छ, अँधेरै हुन्छ। कतिपय ठाउँमा अँधेरै हुन्छ मस्कोमा, कति बेला चाहिँ के रहेछ उज्यालो भइरहेको हुन्छ। ल भन्नुहोस्, विश्वको त्यो कुन सहर हो? त्यो एउटै सहर, आधा युरोपमा पर्छ आधा चाहिँ एसिया पर्छ। ल भन्नुहोस् त, आधा एसियामा र आधा युरोपमा पर्ने सहर कुन होला? इस्तानबुल, टर्कीको इस्तानबुल सहर चाहिँ आधा चाहिँ युरोपमा पर्छ आधा एसियामा पर्छ। जस्तै टर्की पनि अहिले भनेको थियो नि, आधा एसियामा आधा युरोपमा भने जस्तै टर्कीको एउटा सहर जुन इस्तानबुल, जुन युरोप प्रवेश गर्ने मुख्य नाका प्रवेशद्वार त्यही हो। के हुन्छ भने आधा युरोपमा आधा कहाँ छ? एसियामा छ। ल भन्नुहोस्, विश्वमा सबैभन्दा अग्ला घरहरू कुन सहरमा छ? त्यसो हुनाले त्यो सहरलाई के भनिन्छ भनेर भन्नुपर्दा त्यो सहरलाई तपाईँ एम्परर स्टेट भनेर पनि चिनिन्छ। न्युयोर्क। यस, कुन हो? न्युयोर्कलाई के भनिन्छ भन्दा एम्पेरर स्टेट, अग्ला घर सहरहरूको को रूपमा पनि चिनिन्छ है। ल भन्नुहोस्, युरोपको कुन राष्ट्रलाई कल्चर अफ युरोप उपनामले पनि चिनिन्छ? संस्कृतिहरूको मुख्य केन्द्र के। युरोपको कुन राष्ट्रलाई कल्चर अफ युरोप भनेर पनि चिनिन्छ? इटाली सर। इटाली होइन, फ्रान्स है। अब म तपाईँलाई सोधौँ है, विश्वमा सबैभन्दा धेरै चाँदी उत्पादन गर्ने राष्ट्र कुन हो? भनिन, अब म यही प्रसङ्गवश म भन्दैछु, मैले कुनै पढाउने बेला त उल्लेख गरिनँ, कसैलाई थाहा छ कि? विश्वमा सबैभन्दा धेरै तामा उत्पादन गर्ने त चिली। ल भने सबैभन्दा बढी चाँदी के सिल्भर उत्पादन गर्ने राष्ट्र कुन हो? अर्जेन्टिना हो सर। होइन, नामकरण गरेको त हो, तर सबैभन्दा बढी चाँदी उत्पादन गर्ने देश चाहिँ होइन, त्यो चाहिँ हो मेक्सिको। विश्वमा सबैभन्दा बढी चाँदी उत्पादन गर्ने राष्ट्र चाहिँ मेक्सिको, तामा उत्पादन गर्ने राष्ट्र चाहिँ चिली है। र संसारको सबैभन्दा लङ्गेस्ट कन्ट्री कुन रहेछ भन्दा चिली सर, चिल्ली। अब भन्नुहोस्, विश्वमा सबैभन्दा उत्तरको राजधानी कहाँ होला? विश्व सबैभन्दा उत्तरको राजधानी चाहिँ कुन चाहिँ होला? ल भन्नु, थाहा छ कसैलाई सबैभन्दा उत्तरको राजधानी? त्यो चाहिँ हो आइसल्यान्डको राजधानी रेकजाभिक। विश्वको उत्तरको राजधानी भन्नाले कुन सहरलाई चिनिन्छ भन्दा आइसल्यान्डको राजधानी रेकजाभिकलाई बुझाउँछ। अब उत्तरको राजधानी भन्नाले त आइसल्यान्डको रेकजाभिक भने बुझ्नुभयो। अब म तपाईँलाई सोध्छु, विश्वको सबैभन्दा दक्षिणको राजधानी कहाँ हो? सबैभन्दा साउथमा पर्ने राजधानी, क्यापिटलको नाम के होला? वेलिङटन। राजधानी भने चाहिँ मैले के भने, युरोपको आइसल्यान्ड भन्ने देशको राजधानी रेकजाभिक भने जस्तै विश्वको सबैभन्दा दक्षिणमा पर्ने राजधानीको नाम के होला? एनी गेसेस? वेलिङटन, न्युजिल्यान्डको राजधानी वेलिङटन चाहिँ दक्षिण। पहिलेको नाम चाहिँ के परेर साँझी? तपाईँको निकै राम्रो पर्फर्मेन्स दिइरहनु भएको छ, सरिक भएर लागिरहनु भएको छ, राम्रो छ कि? हो र? ल भनौँ, विश्वमा सबैभन्दा पहिले सुन्नुहोस् है, पहिले कुन देशमा घाम लाएर सबैभन्दा पहिला अस्ताउँछ? सबैभन्दा पहिला घाम कहाँ लाग्छ र सबैभन्दा पहिला घाम कुन देशमा अस्ताउँछ? ल भन्नुहोस्। एनी गेसेस? एटलिस्ट प्रश्न त बुझ्नु होला नि,
विश्वमा सबैभन्दा पहिला सूर्य कहाँ उदय हुन्छ र कहाँ अस्तय हुन्छ के जापान हो सर। कहाँ चाहिँ अस्ताउँछ भने खै सूर्योदयको देश चाहिँ जापान हो अब। जापान हो होइन। अँ, त्यस अर्थमा भने होइन, तपाईँको विश्वमा सबभन्दा पहिला सूर्योदय हुने र सूर्य अस्तय हुने देश चाहिँ न्युजिल्यान्ड हो। पहिलो घामको झुल्का त्यहाँ पर्छ। कसैकोले फेरि सगरमाथा पर्छ पनि भन्नु होला, सबभन्दा अग्लो त्यो होइन। जापानमा चाहिँ तपाईँको बढी त्यो सूर्योदयको देश भन्नाले सूर्य उदय त हुने हो, तर सबैभन्दा उदय होइन। त्यहाँ चाहिँ एकदम सूर्य अर्कै खालको देखिन्छ, एकदम चम्किलो चहकिलो देखिन्छ। त्यसो भए सूर्योदयको देश उनीहरू निप्पन भन्छन् अझ जापानिजहरू आफ्नो कन्ट्रीलाई है। त्यो निप्पनको अर्थ नै सूर्योदयको देश हो। तर सबैभन्दा पहिला सूर्य उदय हुने र अस्तय हुने देश चाहिँ कुन हो भन्दा चाहिँ न्युजिल्यान्ड हो। ल यो चाहिँ हामी भूगोल समेत धेरै कुरा पढ्यौँ, तर तपाईँको सिलेबसमा चाहिँ तपाईँको असै र इन्सपेक्टर लागि भने चाहिँ त्यो महादेश र महासागर हो वास्तवमा पढ्नुपर्ने। तर यति धेरै कुरा पढ्दा पनि हामीलाई होइन, कुनै पनि यो मात्रै होइन, जिन्दगीमा कति धेरैहरू परीक्षाहरू दिनुपर्छ होइन। त्यसको लागि चाहिँ हाम्रो पाइला पाइलामा यी कुराहरूले एकदमै मद्दत गर्छ। नलेज इज पावर, जोसँग नलेज छ नि त्यसले चाहिँ प्रत्येक पाइला पाइलामा अथवा तपाईँको परीक्षाको चुनौतीहरूमा चाहिँ एकदमै तपाईँलाई के गर्छ, एकदमै रामबाणको काम गर्छ है। विश्व भूगोल पनि सिद्धियो र सम्भवतः सुन्नुहोस् है, मैले एकपल्ट दिइसकेको छु, यसमा त्यति साह्रो हेरफेर छैन होइन। यो भूगोल इतिहासमा त्यति साह्रो हेरफेर हुँदैन। उही नेपालको क्षेत्रफलमा मात्रै त्यही हो, त्यो तपाईँको यो 316 मात्रै बढाएको देखिन्छ गुगलले चाहिँ। अहिले तपाईँको यो नापी विभागले चाहिँ 1,48,006.06 चाहिँ माग गरेको छ, त्यो उनी भएको छैन, त्यो मात्रै फरक हो होइन। भने तपाईँको यो डाक्टर राजेन्द्र सरहरूसँग पनि मागेर तपाईँको पिडिएफ माग्न सक्नुहुन्छ है। आज पढाएको मैले कुराकानी भएको थियो, यो चाहिँ मैले पनि दिइसकेको छु। यो भूगोल र इतिहासमा खासै त्यस्तो फरक हुँदैन कि। फरक भनेको खेलकुदमा, करेन्ट एफेयर्समा, साहित्यमा, यी कुराहरूमा चाहिँ अलिअलि फरक हुन्छ, अर्थमा चाहिँ होइन। तर यसमा चाहिँ खासै त्यस्तो इतिहास र भूगोलमा त्यति साह्रो फरक हुन। एउटा कुरा फरक भनेको चाहिँ दक्षिण अमेरिकाको कुनै बेला सबभन्दा दक्षिण अमेरिका महादेशको सबभन्दा तपाईँको सानो देश चाहिँ उसलाई मानिन्थ्यो होइन। अहिले चाहिँ सुरिनामलाई मानिन्छ। ट्रिनिडाड एन्ड टोबागो भनिन्थ्यो, अहिले चाहिँ सुरिनामलाई मानिन्छ। त्यति मात्रै फरक हो, अनि पनि खासै छैन। त्यो पिडिएफ चाहिँ तपाईँले विज्ञानबाट चाहिँ माग्न सक्नुहुन्छ। मैले 1 वर्ष अगाडि दिइसकेको छु। यो इतिहास र भूगोलमा त खासै त्यस्तो फरक छैन कि। करेन्ट एफेयरमा त टोटली नयाँ नै तपाईँहरूले दिनुपर्छ होइन। तपाईँ जाँचमा आउन सक्ने, खेलकुदमा भयो, साहित्यमा अलिक परिवर्तनै हुन्छ होइन। भने अरू विषयमा त खासै त्यस्तो चाहिँ त्यति साह्रो, विज्ञानमा पनि त्यति परिवर्तन हुँदैन। ल भन्दै आज क्लास चाहिँ म यहीँबाट मैजारी गर्दै भाइ बहिनीहरूबाट चाहिँ म है त। अरू केही छ गुनासो? उत्तरको र दक्षिणको राजधानी भएपछि यो पूर्वको र पश्चिमको राजधानी पनि होला नि हजुर? पूर्वको र पछि त्यो चाहिँ छैन है भाइ, त्यो चाहिँ छैन। उ त्यो सबैभन्दा ठुलो सहर सानो सहर कुन हो भने जस्तै हो भाइको क्वेसन। त्यो चाहिँ अहिलेसम्म यो पूर्वको र यो त पश्चिमको यो चाहिँ ठ्याक्कै यो चाहिँ भनिएको छैन, कुनै किताबमा नि उल्लेख छैन है। त्यसो नभए हुनाले यो जातमा सोध्ने कुरो पनि भएन, तपाईँको एक खालको यो जिज्ञासा मात्रै हो। त्यो चाहिँ हुँदैन, त्यो चाहिँ सोध्दै। सबभन्दा ठुलो सहर कुन हो भनेपछि त सानो पनि हुनु पर्यो नि। त्यसो सानो सहरको त कुनै अर्थै हुँदैन होइन। त्यस्तै हो कि यो क्वेसन। दक्षिणको चाहिँ आउँछ होइन, घाम उदय हुने र अस्तय पनि कुरा आउँछ। ल खैर जेसुकै होस् है। सर एउटा जिज्ञासा सोध्नुलाई सर। सोध्नु नि त के होला यो लोकसेवाले सोद्धाखेरि अब जस्तो किताबहरूलाई आधार बनाएर सोध्ने हो कि, अथवा उसले चाहिँ छुट्टै नीति बनाएर सोध्छ, अथवा चाहिँ कसैको किताबलाई चाहिँ आधार बनाउँछ सर? सबै कुरै हुन्छ होइन। तर सबै कुरा कहिलेकाहीँ यस्तो थियो कि किताबमा एउटा कुरा है, तपाईँले भूगोलको बारेमा सबैभन्दा यो जुन छ नि त्यो लामो हिमनदी र ठुलो हिमनदी बारेमा, कुनै बेलामा सबैभन्दा लामो हिमनदी चाहिँ तपाईँको खुम्बु हिमनदी 32 किलोमिटर लामो भनेको थियो। के अरे ठुलो चाहिँ उसलाई लामटाङलाई मानेको थियो होइन। तर नापी विभाग यो जलाधार भू संरक्षण जलाधारले के गर्यो भने 4-5 वर्ष यता उसले नाप्दा के मार्यो भने लामो चाहिँ लामटाङसम्म चाहिँ लामो हिमनदी चाहिँ लामटाङ, ठुलो चाहिँ तपाईँको खुम्बु भनेर भनेको छ। तर अधिकांश किताबमा के छ भन्दा अहिले पनि लामो चाहिँ तपाईँको खुम्बु नै लेखाएको छ होइन। अनि त्यहाँबाट ठुलो चाहिँ उनीहरूले ल्याएको छ। यस्तो चाहिँ कन्ट्रोभर्सियल कहिलेकाहीँ छ हेर्नुहोस् है। यसमा अपडेटेड नहुनेले चाहिँ अलिकति किताबमा आफ्नो सच्याएको छैन होइन। होइन भने सामान्यतया तपाईँको चाहिँ यो सिलेबस भित्रै नै हो सोध्ने। कहिलेकाहीँ चाहिँ तपाईँको बाहिरबाट अब यस्तो अहिले मैले भने नि संसारको सबभन्दा ठुलो सहर कुन हो भने सोध्न सक्छ। ठुलो देश त सबैलाई थाहा छ, ठुलो सहर को भने त तपाईँले लन्डन भने त कतिपयले त भर्खर मात्रै थाहा पाउनु भयो नि त। कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ। अब कहाँबाट सोधिस् भने त सिलेबसमा परेन भन्दा
विश्व अँ, भूगोलकै पर्यो अब यो सिटी कुरा त लन्डन कहीँ कतै क्षेत्रफलको छैन नि हिसाबले त। यस्तो कुरा चाहिँ सोध्न सक्छ उसको हिसाबले फेरि चाहिँ फेरि गर्दै त्यो सोध्न सक्छ उसको हिसाबले चाहिँ भन्न खोजेको त्यो डेभलपमेन्टको हिसाबले टोकियो अनि अब त्यो अनि हुन्छ नि जनसङ्ख्याको हिसाबमा चाहिँ टोकियो होइन तर सबैभन्दा एरियाको हिसाबले क्षेत्रफलको हिसाबमा चाहिँ तपाईँको लन्डन के है यो कुरा क्लियर हुनुहोस् र सोद्धा चाहिँ सामान्यतः तपाईँको उनै हो सिलेबस भित्रैबाट हो कहिलेकाहीँ चाहिँ जस्तो भने नि भौगोलिक उपनामबाट चाहिँ नासपातीको टापु भन्नाले कुन देशलाई बुझिन्छ भन्दा हामीले श्रीलङ्का भन्यौँ नि तर किताबमा त कहीँ कतै उल्लेख छैन कहिलेकाहीँ चाहिँ त्यहीबाट यसरी पनि सोध्न पनि सक्छ कि तपाईँहरूलाई चाहिँ यो कोर्सभन्दा बाहिरबाट सोधे जस्तो लाग्ला अब संसारको सबभन्दा ठुलो सहर कुन हो मैले भने होइन त्यो पनि कहीँ कतै उल्लेख त छैन कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ कि त्यही भएर अलिकता 2 पाइला अगाडि जाँदा बढी पढ्दा नि केही फरक चाहिँ पर्दैन ल भन्दै भाइ बहिनीहरूलाई अब हामी फेरि अब एक दिन पछाडि फेरि तपाईँहरूसँग हामी जमर्कोमा होइन भेट हुनेछौँ भन्दै आजलाई चाहिँ क्लास यही मैजार गरौँ है त